नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर भीम रावल। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, सुदूरपश्चिम इन्चार्ज, त्यसै गरी पूर्व उप प्रधानमन्त्री। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। नेपालको राजनीतिमा नेपाल कम्युनिस्ट पार्टी नेकपा अर्थात् नेपाली जनले बुझ्दा कम्युनिस्टहरूलाई झन्नै झन्नै 2/3 बहुमत निकटको अवस्थामा नेपाली जनले मत जाहेर गरे। यही बीचमा विगतका विविध अनुभव नेपाली जमातले नेपाली जनले समेट्दै विगतको पञ्चायत, नेपाली काङ्ग्रेसको लामो समयदेखिको राजपाट, त्यसको विकल्पको रूपमा कम्युनिस्टहरूलाई मत जाहेर गरे तापनि नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको शिकार भएको छ। यस सँगसँगै केही महत्त्वपूर्ण विषयहरू आम मानिसको एउटा जिज्ञासाको रूपमा उठ्न थालेको छ। अब नेपालको राजनीति के होला? नेपालका कम्युनिस्टहरूलाई अब यो अवसर निरन्तर प्राप्त हुन सक्छ, फेरि पनि प्राप्त हुन सक्छ। अनि नेपाली जन प्राथमिकतामा परे कि परेनन्? नेपाल राष्ट्र कम्युनिस्टहरूको नेतृत्वमा सरकार रहेका बेलामा कुन अवस्थाबाट गुज्रियो? यी यावत विषयहरू छन्। भीम रावल वाक्कला र सबै हिसाबले पनि उहाँ क्षमताका पनि धनी हुनुहुन्छ। भलै म आज उहाँलाई सम्बोधन गर्ने क्रममा प्रचण्ड माधव पक्षको नेतृत्व गरिरहेको व्यक्ति भनेर पनि म भन्न बाध्य छु। विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कहाँबाट सुरु गरेँ भने, अब मलाई नमिठो लाग्दै पनि प्रचण्ड माधव पक्षमा हुनुहुन्छ तपाईँ भन्न म बाध्य छु। दुर्भाग्य तपाईँको पार्टी विभाजित भयो। नेकपा विभाजन यो के को उपज? तपाईँको अलिकति बुझाइ सुनौ। तत्पश्चात म यससँग जोडिएका अनेकौं विषयहरू क्रमशः उठान गर्छु। के चिजले, के कारणले नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भयो? सबभन्दा पहिले त म तपाईँलाई अलिकति आरम्भमा यो पार्टीलाई कसरी सम्बोधन गर्ने भन्ने सम्बन्धमा भन्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो। त्यति बेला 441 जना सदस्यहरू हुनुहुन्थ्यो। पछि गएर हाल 434 जना कायम छन्। 434 जनामा 315 जति सदस्यहरूले समर्थन गरेको पार्टी यो एउटा पक्ष होइन, यो मूल पार्टी हो। यसको अध्यक्ष द्वय अहिले पुष्पकमल दाहाल प्रचण्डजी र माधव कुमार नेपालजी हुनुहुन्छ। त्यो यथार्थ हो। अब यो किन विभाजनतर्फ यस्तो स्थिति देखा पर्यो? यसमा म थप अलिक स्पष्ट यहाँको होस् भन्ने म चाहे है। तर पार्टीको प्रथम अध्यक्ष र महासचिवले निर्वाचन आयोगलाई पुनर्गठन गरेर केन्द्रीय कार्य समिति पुनर्गठन गरेर निर्वाचन आयोगलाई पहिले नै दिनुभयो। पछि तपाईँहरूको बैठक बस्यो, तत्पश्चात माधवजीलाई अध्यक्षमा चयन गर्नुभयो, अनि निर्वाचन आयोगमा दिनुभयो। तपाईँ ढिलो पर्नु भएन? ढिलो हुनु भएन? होइन, गलत कुरा हो। हामीले केपी गुटको बैठक हुनुभन्दा अगाडि नै थाई कमिटीको बैठकबाट उहाँलाई कारबाही गरेको सूचना, कारबाही गर्ने सूचना निर्वाचन आयोगमा पठाइसकेका थियौँ। एउटा कुरा। दोस्रो, जुन तपाईँले प्रथम अध्यक्ष भन्नुभयो नि, यो भ्रमपूर्ण प्रचार हो। हाम्रो पार्टी नेकपाको विधानमा कुनै पनि अध्यक्षलाई प्रथम र द्वितीय भन्ने छुट्याएकै छैन। त्यहाँ के मात्रै व्यवस्था छ भने 2 जना अध्यक्षको व्यवस्था हुनेछ। 2 जना अध्यक्ष एकै समयमा उपस्थित भएको बेलामा 2 जनाको सहमतिबाट बैठकको कसले अध्यक्षता गर्ने भन्ने तय हुनेछ। यदि 2 जना मध्ये कुनै अध्यक्ष उपस्थित भएन भने पनि बैठक अगाडि बढ्नेछ। एउटा कुरा त्यो लेखेको छ। र बहुमत र अल्पमतको सन्दर्भमा पार्टी विधानको धारा 60 मा बहुमतको निर्णय भन्ने उपशीर्षक छ। त्यो उपशीर्षकमा यदि पार्टीभित्र मतभेद भएमा बहुमतबाट निर्णय गरिनेछ भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गरेको छ। यो विधिको शासनमा प्रथम दृष्टिमा नै के कुरा स्पष्ट हुन्छ भने, जुन पार्टीको निर्णयकर्ता निकाय जस्तो हाम्रो हकमा केन्द्रीय कमिटीको बहुमत छ, स्वतः त्यो पार्टीको निर्णय हुन्छ। त्यसकारण यसमा जुन प्रथम अध्यक्ष भनिएको छ त्यो भ्रमपूर्ण कुरा हो। जहाँसम्म महासचिव उता गए भन्ने कुरा छ, त्यो त सचिवालयका सदस्यहरू पनि त
छन् नि त्यहाँ निर्णय गर्ने। त्यसैले सचिवालयमा बहुमत छ, थाई कमिटीमा बहुमत छ, केन्द्रीय कमिटीमा बहुमत छ। त्यसकारण यसलाई प्रचण्ड माधव पक्षले नेतृत्व गरेको होइन कि यो नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। अर्को पक्ष केपी शर्मा ओलीजीको गुट हो। त्यो चाहिँ हाम्रो पार्टीको विधानले त्यसलाई पार्टीको रूपमा चिन्दैन। त्यसैले मैले त्यसलाई अलिकति संशोधन गर्न चाहेको हुँ। अब तपाईँको यो किन विभाजन भयो भन्ने कुरामा मैले अलिक धेरै अगाडि सार्वजनिक रूपमा एउटा अन्तर्वार्ता दिएको थिएँ र मैले त्यहाँ के भनेको थिएँ भने यो पार्टी विभाजन हुनुपर्ने कुनै पनि कारण छैन। किनभने हाम्रो पार्टीभित्र उत्पन्न मतभेदहरू विधानको प्रणाली बमोजिम पार्टीको प्रणाली बमोजिम छलफल हुन सक्दछ। एक त यसै पनि पार्टी यो दलीय व्यवस्थामा छलफलबाट निष्कर्ष निकाल्ने हो। त्यसमा पनि हाम्रो कम्युनिस्ट पार्टीको त हामी द्वन्द्ववादमा विश्वास गर्छौँ, छलफलमा विश्वास गर्छौँ र विगतमा पनि थुप्रै व्यक्तिहरूका मतभेदहरू दस्तावेजहरू प्रस्तुत हुने, त्यसमा छलफल हुने, निष्कर्ष निस्किने, अझ कतिपय सन्दर्भमा त आरोप प्रत्यारोप हुने कुरा हामी त्यस्ता कुराको चरणबाट गुज्रदै आएका हौँ। त्यसैले अरू विभाजन हुनुपर्ने कारण छैन। केपी शर्मा ओलीजीले म प्रधानमन्त्री रहिरहन्छु, म अध्यक्ष पनि रहिरहन्छु भन्ने कुरामा पनि पार्टीले त गत भदौ 26 गते नै निर्णय गरेर दुईटै पदमा उहाँलाई बसिरहनुहोस् भनेकै हो। त त्यहाँभन्दा अगाडि पनि हामीले यस्ता कुरा गरेको हुनाले मैले के भनेको थिएँ भने यो विभाजन हुने 3-4वटा कारणले हुन्छ, तर त्यो विभाजन केपी शर्मा ओलीजीले नै गर्नुहुन्छ यति भनेको थिएँ मैले। एक, नेपाल र अमेरिका बीच भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँग भएको जुन सम्झौता हो जसले हाम्रो देशको कानुनलाई मिचेको छ, हाम्रो सार्वभौम अधिकारलाई मिचेको छ, हाम्रो स्वतन्त्र निर्णय गर्ने अधिकारलाई मिचेको छ, अन्तर्राष्ट्रिय मान्यताहरूलाई मिचेको छ, त्यो पारित गराउनुको लागि केपी शर्मा ओलीजी र खास गरी उहाँको अर्थमन्त्री युवराज खतिवडाले जसरी प्रतिनिधि सभामा प्रस्तुत भएको र त्यहाँ अनुमोदनको लागि प्रक्रियामा रहेको सम्झौताको एउटा दफालाई गोप्य रूपमा पत्राचारबाट संशोधन गरेर अमेरिकालाई पत्र पठाएको छ र उहाँले कार्यान्वयन सम्झौता गोप्य रूपमा जुन जसरी गर्नुभयो यो राष्ट्रघात हो, अरू देशमा भएको भए उहाँलाई हतकडी लाग्नु पर्थ्यो भनेर मैले योभन्दा अगाडि सार्वजनिक रूपमा नै भनेको छु। यो गर्नको लागि हुन्छ एउटा। दोस्रो, हाम्रो लिम्पियाधुरा कालापानी लिपुलेकको सन्दर्भमा जति बेला भारतले त्यो हाम्रो भूभागलाई आफ्नो राजनीतिक नक्सामा राख्यो, हामीले त्यो नक्सा हाम्रो प्रकाशित गर्नुपर्छ भन्ने हामीले धेरैचोटि आग्रह गऱ्यौँ। केपी शर्मा ओलीजीले मान्नु भएन। संसदमा उभिएर उहाँले भन्नुभयो किन प्रकाशित गर्ने, अनि कुनै भूभाग राख्दैमा त्यो हुन्छ र म त जग्गै फिर्ता ल्याउने भनेर उहाँले नक्सा प्रकाशित गर्न मान्नु भएन। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध समिति, राज्य व्यवस्था समिति, संसदका समितिहरू हामीले संसदमा बोलायौँ, समितिहरूले निर्णय गरे तैपनि उहाँले मान्नु भएन। पार्टीको केन्द्रीय कमिटीको बैठकले माग गर्यो तैपनि मान्नु भएन उहाँले। तर जब भारतीयहरूले त्यो ठाउँमा सडक बनाएको कुरा, त्यहाँको रक्षा मन्त्रीले कथित उद्घाटन गरेको कुरा आयो, देशमा त्यसपछि व्यापक रूपमा जन्म सिर्जना भयो, संसदभित्र पनि व्यापक विरोध भयो। त्यसपछि मात्रै केपी शर्मा ओलीजीले त्यो नक्सा प्रकाशित गर्न मान्नुभयो। मैले यो कुरा किन जोडेको त भने लिम्पियाधुरा कालापानी लिपुलेकको सन्दर्भमा जसरी हाम्रो देश संसद र बाहिरतिर एक भएर उभियो र केपी शर्मा ओलीजीले नक्सा प्रकाशित गर्दिन भन्ने उहाँको जुन गलत राष्ट्रहित विरोधी धारणा थियो त्यो पराजित भयो। त्यसपछि अब त्यो कुरालाई कसरी उजेलमा पार्ने भन्ने दोस्रो उद्देश्य। तेस्रो, हामीले लामो समयदेखि हाम्रा प्राकृतिक साधन स्रोतहरू नेपालको राष्ट्रिय हितमा प्रयोग गर्नुपर्छ हामी भनिरहेका छौँ। कतिपय हाम्रा जलस्रोतहरूमा गलत प्रकारका सम्झौता भएका छन्, असमान। ती कुराहरूलाई अब हामीले रोक्नुपर्छ भन्ने जबरजस्त आवाज नेपाल कम्युनिस्ट पार्टीभित्र उठ्यो र त्यसको साथसाथै 1950 को असमान सन्धिका प्रावधानहरू या त परिवर्तन हुनुपर्छ, होइन भने त्यो सन्धि खारेज हुनुपर्छ भन्ने सशक्त आवाज जुन लामो समयदेखि कम्युनिस्ट पार्टीले उठाउँदै आएको थियो, अहिले पार्टी बहुमतमा भएको सन्दर्भमा अब त्यो दिशामा जानुपर्छ भन्दा केपी शर्मा ओलीजीले के गरिदिनु भयो त, उहाँले प्रबुद्ध व्यक्ति समूह गठन गरिदिनु भयो। त्यसको प्रतिवेदन त आयो। प्रतिवेदन पनि त्यहाँभित्र के खेल खेल्यो त भने दुई देशका प्रधानमन्त्रीलाई एकैचोटि बुझाउने नभएर पहिले भारतलाई बुझाउने भनेर त्यहाँ खेल खेल्यो र त्यसपछि त्यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन भारतले बुझेपछि अनि नेपालले बुझ्ने, अनि त्यसमा बल्ल छलफल गर्ने भनेर त्यो 1950 को सन्धिका ती असमान दफाहरूमा सोझै यो झन्नै 2/3 प्राप्त सरकारले जसरी सोझै प्रवेश गर्नु पर्थ्यो त्यसलाई अल्झाइयो। अब त्यहाँ के उद्देश्य राख्यो त भने अब नेपालको संसद, नेपालको त्यसरी सशक्त देशभक्तिको आवाज उठाउने, आज सार्वभौम समानताको आवाज उठाउने नेपाल कम्युनिस्ट पार्टी सिँगै यत्रै रह्यो भने त त्यो कुरामा दबाब भइरहने भयो। त्यसकारण यो पार्टीलाई विभाजित गरिदिने तेस्रो कारण यो। चौथो कारण, हाम्रो अहिले दक्षिण एसियाको सन्दर्भमा विशेष गरी तर संसारकै सन्दर्भमा पनि सामान्य रूपमा कम्युनिस्ट पार्टीले लोकप्रिय मतबाट यति ठुलो मत
सङ्घीय प्रणाली भएका देशहरू हुन् भने प्रदेश र सङ्घमा कोही पनि प्राप्त गरेको छैन। यसलाई विभाजन गरिदिने र यी 3-4वटा उद्देश्यहरू पृष्ठभूमिमा थिए। यी सम्पूर्ण पृष्ठभूमिका जति पनि कुराहरू थिए यसको वाहकको रूपमा केपी शर्मा ओलीजी हुनुभयो। सैद्धान्तिक दृष्टिकोणले कुरा गर्नुहुन्छ भने हामीले पार्टी एकीकरण हुँदाखेरि अब जनताको बहुदलीय जनवाद वा माओवादी एकता केन्द्र माओवादी केन्द्रले भन्ने गरेको 21औं शताब्दीमा जनवाद अब यो नभनेर यसको सार त हामीले आवधिक निर्वाचन, मानवाधिकार, कानुनी शासन लगायतका कुराहरूलाई हामी मान्छौँ। तर नेपालको संविधानले जसरी समाजवाद उन्मुख प्रणालीमा जाने भनेको छ त्यसलाई आत्मसात गरेर हामीले जनताको जनवाद भन्ने भन्यौँ। तर केपी शर्मा ओलीजीले पछि आफ्ना मान्छेलाई उचालेर मदन भण्डारी फाउन्डेसनबाट देशव्यापी रूपमा गुटबन्दी गरेर त्यसलाई पनि उहाँले धुमिल बनाउने प्रयास गर्नुभयो। हामीले त्यसको पार्टीभित्र त्यसको विरोध गरेका थियौँ। त्यस कारणले गर्दा उहाँ सैद्धान्तिक दृष्टिकोणबाट नवउदारवादी बाटोमा, म त्यसका पछि तपाईँको प्रश्नको सन्दर्भमा भन्नुलाई मेरो प्रश्न लामो हुने भयो, नवउदारवादी बाटोमा जाने र नेपालको कम्युनिस्ट आन्दोलनको जुन समाजवादी चरित्र हो त्यसलाई समाप्त गरिदिने तत्कालीन सोभियत सङ्घको गोर्बाचोभको बाटोमा हिँड्ने, यी 5वटा मूलभूत कुराहरू भएको हुनाले पृष्ठभूमिमा मलाई लाग्छ आजको विभाजनका कारक तत्त्वहरू यिनै हुन् र यसको वाहक केपी शर्मा ओलीजी हो। त जान उहाँ राष्ट्रघातका लागि उद्धत हुनुहुन्छ। यसको अर्थ एमसिसी पनि पास गर्ने प्रयत्न उहाँले फेरि आगामी दिनमा गर्नुहुनेछ। कालापानी, लिपुलेक, लिम्पियाधुरा जो राजनीतिक नक्सा भारतले हाम्रो क्षेत्रलाई ओगटेर जारी गर्यो त्यो क्षेत्र उहाँ रहेसम्म नेपाललाई प्राप्त हुन सक्ने स्थिति छैन र कम्युनिस्ट राजनीतिमाथि उहाँले घात गर्नुभयो। तपाईँले गोर्बाचोभको जो उदाहरण दिनुभयो यसलाई मान्ने आधार अरू के बताइदिनुहोस् त। किनभने केपी ओलीजी के भनिरहनु भएको छ भने मैले काम गर्ने प्रयत्न हुँदाहुँदै म माथि पटक पटक असहयोग भयो, भागभण्डाका लागि प्रयत्न गरियो र जुन काम प्रधानमन्त्रीले गर्न सक्दैनथ्यो। यसकारण मेरो यो बाध्यात्मक र म फ्रेस म्यान्डेट लिन जाँदैछु। आगामी वैशाख 78, वैशाख 17 र 27 गते त कहाँबाट मेरो घात, म त जब जनतामा जान्छु यो जनमतले अर्थात् यी भएका प्रतिनिधि सभाका जो सदस्य छन् यिनबाट समग्र समुच्च हित हुन सकेन। त्यसकारण मेरा लागि यो बाटो मेरो बाध्यात्मक अवस्था भयो भनेर भनेपछि यस विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको प्रस्तुतिमा 2-3टा प्रश्नहरू एकैपटक आए। म पहिलो प्रश्नमा जान्छु। पहिले उहाँले जुन काम गर्न दिएन भन्नुभयो नि, म यहीँबाट सम्पूर्ण आदरणीय श्रोता दर्शकहरूलाई पनि त्यतर्फ ध्यान आकर्षित गर्न चाहन्छु। उहाँलाई हामीले नेपाल राष्ट्रको हितमा, नेपाली जनताको हितमा या उहाँले त्यति बेला प्रतिनिधित्व गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको हितमा के काम गर्न खोज्दा हामीले रोक्यौँ त्यो उहाँले भन्न सक्नुपर्छ। म उहाँलाई चुनौती दिन्छु यहीँबाट। उहाँले एउटा कुरा भन्न सक्नु भएको छ, हो आज तपाईँको यो कार्यक्रममा जुन तपाईँले प्रश्न गर्नुभएको छ म भन्छु अब उहाँलाई हामीले गर्न नदिएका काम। 1, उहाँले सोल्टी होटलमा 4 दिनसम्म एउटी देशकी महिला जो सङ्गठन आफै बदनाम थियो, म त्यसको बारेमा धेरै अहिले भन्न चाहन्न, त्यहाँ एसिया प्रशान्त क्षेत्र सम्मेलनको नाममा 4 दिनसम्म बसेर नेपालको मर्यादालाई उहाँले घटाउनु भयो र त्यो मञ्चमा बसेर ती महिलाले कोरियन भाषामा भाषण गरिन्। हामीले क्रिस्चियन धर्मको प्रचार गरेर सोभियतसँग र पूर्वीय रूपमा कम्युनिस्ट ढालिदियौँ। अनि कम्युनिस्ट पार्टीको अध्यक्ष हुँ भन्ने केपी शर्मा ओलीजी छेउमा बसेर तिनै महिलाबाट सम्मानित भएको माला लगाउन मलाई लाज लागेन। होली वाइनसँग सम्झाउँ, होली वाइनलाई सम्झाउँ, तपाईँ त्यसलाई जे नाम दिनुहुन्छ उहाँले त्यो काम गर्नुभयो। हामीले त्यो कुरा रोक्न खोज्यौँ। त्यसपछि नेपालमा बिमस्टेकको सम्मेलन भयो। त्यो बिमस्टेकको सम्मेलनमा उहाँले भित्रबाट संयुक्त सैनिक अभ्यासमा भाग लिने साँठगाँठ गर्नुभयो। रक्षा मन्त्रालयबाट निर्णय गरेर त्यसमा भाग लिने नेपाली सेनाका मानिसहरूको सम्बन्धमा मन्त्री परिषदमा प्रस्ताव तयार गरिसकेको थियो। जब त्यो कुरा संसदका समितिहरूमा उठाइयो, हामीहरूले उठायौँ, उहाँले होइन कहाँ गरेका छैन भन्नुभयो। जो नेपालको स्वतन्त्र परराजनीतिको विरुद्धमा थियो हो त्यो रोक्नु खोज्यौँ हामीले। पछि त्यसबाट उहाँ पछि हट्न बाध्य हुनुभयो। देशभक्त नेपालीहरूले आवाज उठाए। तेस्रो कुरा, अघि नक्साको कुरा भनिहाल्यौँ। नक्सा उहाँले प्रकाशित गर्न मान्नु भएन, हामीले प्रकाशित गर्नुपर्छ भन्यौँ। तर मुस्किलले नक्सा प्रकाशित भयो। तर तत्सम्बन्धमा हाम्रा सिमानाहरू कहाँ मिचिएका छन्, अन्तर्राष्ट्रिय सिमानाको मान्यता के छ, अन्तर्राष्ट्रिय कानुन के छ भनेर उहाँकै सरकारको शिक्षा मन्त्रीजीले पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित गरेको पुस्तक, जसको मसौदा उहाँलाई पनि बाँडिएको थियो पहिले नै, मैले पनि हेर्ने अवसर पाएको थिएँ, उहाँले त्यो किताबमाथि प्रतिबन्ध लगाउनु भयो।
हो त्यो प्रतिबन्ध नलगाउनुहोस् भनेर हामीले रोक्न खोज्यौँ। नेपालमा अहिलेसम्म हाम्रो बजारमा आउने विदेशी तरकारी फलफुल त्यो राम्ररी विषादी परीक्षण गरेर नआएर नेपाली जनताको स्वास्थ्यमा धेरै ठुलो प्रतिकूल असर परेको हुनाले लामो समयदेखि उपभोक्ताहरू जनप्रतिनिधिहरूले त्यसको परीक्षण हुनुपर्छ भनेर हामीले आवाज उठाएका थियौँ। दबाबमा आएर सरकारले परीक्षण गर्ने भन्यो। तर जब भारतीय दूतावासको पत्र आयो उहाँले त्यो परीक्षण बन्द गरिदिनु भयो। अनि बन्द किन गरेको, यसरी चाहिँ एउटा कुनै देशको राजदूतावासको पत्रबाट बन्द गर्न मिल्छ भन्ने प्रश्न गरेपछि उहाँले भन्नुभयो कसले भन्यो पत्र पठाएको छ, झुट कुरा भनेर संसदको हाम्रो संसद दलमा बोल्नु भयो। म त्यो दलमा उपस्थित थिएँ। तर पछि जब पत्र बाहिर छापियो उहाँले माफ माग्नुभयो। चौथो कुरा हामीले, अर्को पाँचौँ कुरा, हामीले नेपालमा अहिले हाम्रा चलचित्र कर्मीहरू हाम्रो आफ्नो कला साहित्यको विकासमा यो सरकारले कुनै पनि कार्यक्रम ल्याएन। तर 150 करोड खर्च हुने गरी भारतीय चलचित्र कर्मीहरूले भारतीय उद्योगमा योगदान दिए बापत नेपालको टुडी खेलमा सैनिक मञ्चको अलिकति अगाडिपट्टिको ठाउँमा उनीहरूलाई ल्याएर पुरस्कृत गर्ने त्यो सम्झौता हामीले माग्यौँ, दिइएन। तर जब अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आफ्नो अधिकार प्रयोग गरेर माग्यो, अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्यहरूले त्यसका दफा देखेपछि आँसु खसालिदिए। मैले यो अतिशक्ति बढाइ चढाइ गरेको होइन। एउटा देशको सार्वभौम अधिकारलाई धुलो बनाइएको थियो, हामीले त्यसको विरोध गऱ्यौँ। संसदीय समितिले विरोध गर्यो, बाध्य भएर त्यो कार्यक्रम बन्द भयो। तर त्यसपछि उहाँले सार्वजनिक रूपमा भाषण गर्नुभयो, कसले रोक्छ, विराटनगरमा गरेर देखाइदिन्छौँ। हामीले भन्यौँ तपाईँ गरेर देखाउनुहोस्, हामी नेपाल राष्ट्रको हितको रक्षा गरेर देखाउँछौँ, हामीले भन्यौँ। अर्को उदाहरण, त्यसपछि गएर उहाँले यो बजेट नीति तथा कार्यक्रम कहिले पनि उहाँले पार्टीमा छलफल गर्नु भएन। हामीले उहाँलाई बारम्बार भन्यौँ यो दलीय व्यवस्था हो, यहाँ ती कार्यक्रम नीतिहरू हाम्रो चुनाव घोषणा पत्र अनुकूल छन् कि छैनन्, तपाईँले छलफल गर्न पर्छ। नेपालको संविधानको समाजवाद उन्मुख प्रणालीसँग मेल खान्छ कि खाँदैनन्, उहाँले कहिले पनि त्यो कुरा सुन्नु भएन। हामीले त्यो कुरामा जोड गऱ्यौँ। तर उहाँले हुँदाहुँदा नेपाल सरकारको तर्फबाट प्रस्तुत हुने बजेटमा अन्तर्देशीय औद्योगिक क्षेत्रको कुरा ल्याउनु भयो। अन्तर्देशीय औद्योगिक क्षेत्र भनेको के हो, अर्थात् अब अर्को देशले पनि यहाँ आएर औद्योगिक क्षेत्र खोल्ने, त्यो नवउदारवादी नेपाललाई पराधीन बनाउने आर्थिक रूपको त्यो षड्यन्त्र थियो। हामीले यस्तो नगर्नुहोस् भने उहाँले सुन्नु भएन। त्यो नीतिमा परिवर्तन भएन। एमसीको कुरा त मैले अघि भने त्यसलाई पनि बजेटमा राखेर ल्याइयो, जो अनुमोदन भएको छैन। अहिले तपाईँले सुनिरहनु भएको छ कतिपय रेडियो समाचार माध्यममा नेपालले अमेरिकी मिलेनियम च्यालेन्जर कर्पोरेसन पाउने अनुदानको गुणगानमा नेपाली जनताको राजस्व खर्च गरेर विज्ञापन गरिँदैछ। योभन्दा विदेशको कुनै अनुदानको लागि यहाँ नेपाली जनताको राजस्व खर्च गर्ने निर्लज्ज कुरा केही हुनसक्छ? त्यो गर्नुभयो उहाँले। त्यसपछि अहिले भर्खरै कृषिमा यो सरकार बनेको 1 महिना भएको छैन, यो प्रतिनिधि सभा विघटन पछिको स्थितिमा अब नेपालको सम्पूर्ण कृषि क्षेत्रमा विदेशी ठुल्ठुला पुँजीपति बहुराष्ट्र निगमलाई आमन्त्रण गर्ने उहाँले कुरा गर्नुभयो, निर्णय गर्नुभयो। अहिले सम्पूर्ण कृषि निर्णय भयो भनेर आएको छ र सम्पूर्ण जस्तो माछा उत्पादक, दुग्ध उत्पादक, कुखुरा पालक जो नेपालको कृषि क्षेत्रमा लगानी गरेर जब आत्मनिर्भरताको बाटोमा हिँडिरहेको क्षेत्रलाई ध्वस्त गर्नको लागि उहाँले त्यो कुकर्म गर्ने निर्णय पनि अगाडि सार्दै हुनुहुन्छ। र त्यस्तै गरेर जति बेला नेपालमा हामी निर्वाचन जितेर भर्खर आएका थियौँ, 100 दिन नपुग्दै उहाँले भारत भ्रमण गर्नुभयो। कसरी? यसको पछाडि सुषमा स्वराज सोल्टी होटलमा आउनुभयो र उहाँले भारतको चाहिँ कूटनीतिभित्र त्यति बेला चीनमा बोआओ फोरम हुँदै थियो, जुन बोआओ फोरममा नेपालका राष्ट्राध्यक्षहरू या सरकार प्रमुखले भाग लिने गरेका थिए र संसारका विभिन्न शीर्ष नेतृत्वहरू त्यहाँ हुनेवाला थिए। र नेपालमा कम्युनिस्ट पार्टीले यत्रो ठुलो विजय प्राप्त गरेको बेला नेपालको लागि त्यो ठुलो अवसर थियो। तर त्यहाँ नगएर 100 दिन नपुग्दै उहाँ भारत जानुभयो। त्यो बोआ फोरममा नेपालको भ्रमणको जुन पहिलेदेखिको निरन्तर श्रृङ्खला थियो त्यसलाई उहाँले भङ्ग गर्नुभयो। अब हामीले उहाँलाई गर्न नदिन खोजेका, उहाँलाई रोक्न खोजेका कामहरू उदाहरण अरू पनि छन् मसँग। उक्न खोजेका कामहरू यी हुन्। एउटा अत्यन्तै संवेदनशील कुरा छ। अर्को, उहाँको सरकार बन्ने बित्तिकै उहाँले के गर्नुभयो भने नागरिकता सम्बन्धमा गृह मन्त्रालयबाट नेपालको संविधान नयाँ आइसकेको छ, त्यो अनुसार कानुन ल्याउनतिर नलागेर सबैलाई खुला गरिदिने नागरिकता, उहाँले त्यो निर्देशन दिनुभयो गृह मन्त्रालयबाट। हामीले त्यसको कडा विरोध गऱ्यौँ, पार्टीमा विरोध गऱ्यौँ र उहाँले त्यो नसुनेपछि अदालतमा पनि गयो। त्यो मुद्दा अदालतमा गएपछि निर्देशनको आधारमा गर्न पाइँदैन भनेपछि उहाँ पछाडि हट्नुभयो। तर हामीले पछि जब त्यो नागरिकता नेपालको हितमा धेरै मेहनत गरेर म संविधान निर्माण गर्ने बेलामा मलाई ती दिनहरूको सम्झना हुन्छ।
हामीले नागरिकतामा यति धेरै लड्नु पर्यो, यति धेरै सङ्घर्ष गर्नु पर्यो देशको अस्तित्वलाई जोगाउनको लागि। राज्य व्यवस्था समितिबाट त्यसको भावना 100% त म भन्दिनँ, तर धेरै त्यसको कुरालाई समातेर राज्य व्यवस्था समितिका सभापति शशि श्रेष्ठ हुनुहुन्थ्यो। उहाँलाई त हामीले बालुवाटारमा 2 दिनसम्म छलफल गरेर जब त्यो विधेयक संसदमा गयो, पारित हुने स्थितिमा पुग्यो, बालुवाटारमा नेपाल कम्युनिस्ट पार्टी नेकपा थाई कमिटीको बैठक बसिरहेको थियो। सभामुखलाई थाहा छैन, हाम्रो पार्टीलाई थाहा छैन, हामी कसैलाई थाहा छैन। उहाँले संसदको बैठक रोक्नुभयो, त्यो नागरिकता विधेयकलाई खत्तम पार्नुभयो। र यी मैले केही उदाहरण दिएर के भन्दैछु भने हामीले केपी शर्मा ओलीजीलाई गर्न नदिन खोजेका कामहरू, उहाँलाई रोक्न खोजेका कामहरू यी हुन्। म आदरणीय देशभक्त नेपालीलाई यहीँबाट आह्वान गर्न भन्न चाहन्छु के हामीले केपी शर्मा ओलीजीलाई यी कामहरू नगर्नुहोस् भन्नु हाम्रो गल्ती थियो? दुईटा विषय अलि स्पष्ट गरिदिनुहोस् त। नाकाबन्दीको सवालमा केपी ओलीजीले लिएको अडान मानिस अहिले पनि प्रशंसा गर्छन्। चीनसँग व्यापार र पारवाहनको जुन सम्झौता उहाँले गर्नुभयो त्यसलाई काहीँ न काहीँ मानिसहरू प्रशंसा गर्दछन्। अनि तपाईँले दक्षिण कोरियाको महिलाको कुरा गर्नुभयो, तपाईँलाई नेतृत्व गरिरहनु भएको माधव नेपालको त्यहाँ क्रियाशीलताको विषय तपाईँले छोडिदिनुभयो र त्यसरी नाकाबन्दीमा अड्ने व्यक्ति चीनसँग वैकल्पिक मार्ग तय गर्नका लागि कसेर लागि परेको व्यक्ति कसरी यो स्थितिमा पदार्पण गर्छ? यसको पछाडिको अरू केही कारण, अरू केही चिजले काम गरेको छ, अर्थात् उहाँको इतिहासले काम गरेको छ र कसरी मानिस भस्मासुरमा परिणत हुन्छ? आफैले स्थापित गरेको पार्टी, यत्रो मेहनत गरेर स्थापित गरेको र त्यो कम्युनिस्ट राजनीतिबाट कम्युनिस्ट राजनीतिलाई नेपाली जनबाट विस्थापित हुन, समाप्त पार्न, ध्वस्त पार्न काम गर्छ भनेर कसरी मान्ने बताइदिनुहोस् त। पहिलो कुरा त माधव नेपालजीको जुन कुरा गर्नुभयो, उहाँको जुन हदसम्मको संलग्नता छ त्यसको पनि मैले आलोचना गरेको छु। थाई कमिटीको बैठकमा लिखित रूपमा आलोचना गरेको छु। तर त्यसको मुख्य नेतृत्व गर्ने त प्रधानमन्त्री हो नि। एकजना प्रधानमन्त्रीलाई एउटा गैर सरकारी संस्थाको बदनाम संस्थातिर 4 दिन होटलमा बस्नु त माधव नेपालजीले भन्नुभएको थिएन नि। म त्यो कुरालाई त्यति नै भन्न चाहन्छु। दोस्रो कुरा, तपाईँले जुन यो कसरी एकजना व्यक्ति सिद्धान्तबाट च्युत भएर आफै सिर्जना गरेको त्यो भस्मासुर हुन सक्छ भन्ने प्रश्न गर्नुभयो। हामीले संसारमा त्यस्ता घटना देखेका छौँ। जुन बेला हामी झन्डै 2/3 बहुमत प्राप्त गरेर हामी आयौँ, मैले अघि सुदूरपश्चिमको पनि तपाईँलाई कुरा भनिसकेँ, हामीले कसरी त्यहाँ एकदमै ठुलो बहुमत प्राप्तका साथ गरेर आयौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नीति चुनावी घोषणापत्र कार्यान्वयन गर्ने हो नि उहाँले, तर उहाँले सुरुमै के गर्नुभयो? अर्को दलका मान्छेहरू ल्याएर मन्त्री बनाउनु भयो। जुन दलसँग हाम्रो धेरै ठुलो अन्तर्विरोध थियो, जुन दलसँग हामी सङ्घर्ष गरिरहेका थियौँ, मलाई त्यही बेला लागेको थियो अब केपी शर्मा ओलीजीले देशलाई राजनीतिक अस्तित्वको दलतिर उहाँले घचेट्नुहुन्छ, अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको नीति लागू हुनेवाला छैन भनेर मलाई त्यही बेला लागेको थियो। म अहिले पछिल्लो घटनाक्रम, त्यसपछिको घटनाक्रमको म सम्झना दिलाउँछु। त्यो दललाई पनि ल्याएर उहाँले हटाइदिनु भयो फेरि। अनि फेरि अर्को एकजना व्यक्ति जो आफूलाई स्वतन्त्र भन्छन्, अहिले स्वास्थ्य मन्त्रालयमा छन्, पहिले सङ्घीय मन्त्रालयमा थिए, निजको आज मात्रै मैले अन्तर्वार्ता सुनेको थिएँ, म त एउटा पार्टी खोल्दैछु भनेर भनिरहेका छन्। जब नेपाल कम्युनिस्ट पार्टीको आफ्नो यत्रो बहुमत छ अनि कोही पार्टी खोल्ने, कोही अर्को हाम्रो सिद्धान्तको विपरीत, उहाँले जुन प्रकारले नेपाल कम्युनिस्ट पार्टीको बहुमतलाई उहाँले त्यसलाई त्यसले दिने सन्देशलाई कमजोर पार्नको लागि सुरुदेखि नै त्यो पाइला चाल्नुभयो। यो एउटा सङ्केत थियो। आज त्यो सङ्केतलाई उहाँले पूर्णतामा दिनुभएको छ। उहाँ किन त्यो बिन्दुमा पुग्नुभयो त भन्ने जुन तपाईँले कुरा गर्नुभयो, पहिलेको चाहिँ पारवान सन्धिको कुरा पनि ल्याउनुभयो, मैले आजसम्म भनेको थिइनँ। म अब एउटा कुरा आज खोज्छु। कृपया के भन्नुहोस्। जुन बेला भारतले नाकाबन्दी गर्यो, म त्यो बेला उहाँको मन्त्री परिषदमा उपप्रधानमन्त्री रक्षा मन्त्री थिएँ। त्यो मन्त्री परिषदमा सिपी मैनालीजी हुनुहुन्थ्यो, चित्रबहादुर केसी हुनुहुन्थ्यो, कमल थापा हुनुहुन्थ्यो, विजय गच्छजार पनि हुनुहुन्थ्यो र अरू मन्त्रीहरू पनि धेरै जस्तो विभिन्न पार्टीमा अलिकति वरियतामा अगाडि भएका धेरैजना जस्तो त्यो हुनुहुन्थ्यो। संयुक्त सरकार थियो। त्यहाँ केपी ओलीजी गडबड गर्ने बित्तिकै उहाँ एकैछिनमा ढल्ने अवस्था थियो, किनभने त्यो उहाँको कुनै एकलौटी बहुमतको सरकार थिएन। एक। दोस्रो, त्यो पारावाहन सन्धि कुरा उठाउनु पर्छ भनेर त्यो प्रस्ताव गर्ने मान्छे म हुँ, केपी ओली होइन। मैले जब त्यो कुरा अगाडि सारेँ, त्यो कुरा परराष्ट्र मन्त्रालयबाट अरू ठाउँबाट अगाडि नबढेपछि, अहिले पनि रक्षा मन्त्रालयका अधिकारी र सचिवहरू हुनुहुन्छ, मैले स्वयं रक्षा मन्त्रालयमा त्यो बैठक गरेँ र मैले त्यति बेलाका वाणिज्य सचिवलाई बोलाएँ र मैले भने अब चीनसँग पारावाहन समझौता गर्नुपर्छ, तपाईँले मसौदा लिएर आउनुहोस्।
मैले प्रधानमन्त्रीले कुरा जानकारी गराएँ। यदि परराष्ट्र मन्त्रालय अरू मन्त्रालयले कुरा अगाडि बढाउँदैन भने म यो गृह कार्य गर्छु, प्रधानमन्त्री तपाईँले अगाडि बढाउनु पर्छ, यो नेपालको राष्ट्रिय हितमा छ भनेर त्यो कुराको प्रस्तावक म हुँ। र त्यो कुरालाई अगाडि बढाउँदा पनि त्यो कुरा अगाडि बढाउनु पनि मैले धेरै मेहनत गर्नु पर्यो। तर म ती सचिवहरूलाई धन्यवाद दिन्छु जसले मैले भनेको त्यो सुझावलाई मानेर उहाँले मस्यौदा ल्याउनु भयो। जब त्यो कुरा धेरै अगाडि बढेपछि परराष्ट्र मन्त्रीजीले थाहा पाउनु भएछ र उहाँले प्रधानमन्त्रीजीलाई भन्नुभएछ, होइन यो त भीमरावको काम होइन नि, परराष्ट्र मन्त्रालयको काम, उहाँले यो काम अगाडि बढाउन थाल्नुभयो भनेर गुनासो गर्नुभएपछि म त्यो दिन रक्षा मन्त्रालयमा सचिवहरूसँगको त्यही बैठकमा थिएँ। मलाई प्रधानमन्त्रीले फोन गर्नुभयो, होइन अब परराष्ट्र मन्त्रीजीको त्यसमा गुनासो आयो, अब तपाईँले यो काम उतापट्टि हस्तान्तरण गर्नु पर्यो। मैले प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई भने त्यसो भए यो काम रोक्न चाहिँ पाइन्न, अगाडि बढाउनुको म सचिवहरूलाई आज भनिदिन्छु। आज अब उपरान्त यो सम्पूर्ण कुरा यो परराष्ट्र मन्त्री कमल थापाजीले हेर्नुहुन्छ, तर तपाईँहरूको कुरा दृढतापूर्वक गर्नुहोस्। यसको अन्तर्य त्यो थियो। यसको मतलब मैले जस्ट लिन खोजेको होइन, तर धेरै चुनौती दिएपछि पारावान सन्धि केपी शर्मा ओलीजीले गरेको आदि इत्यादि धेरै भन्न थालेपछि त्यो वास्तवमा प्रस्तावक को थियो भन्ने कुरा पनि इतिहासले जनताले जान्नुपर्ने भएको हुनाले मैले आज यो खोलेको हुँ। यद्यपि उहाँले त्यति बेला जुन अडान लिनुभयो म त्यो अडानको प्रशंसकै हुँ। नाकाबन्दीको विरुद्धमा यदि त्यति बेला हामी जस्ता मानिसहरू, मैले नाम लिइसकेँ, त्यो मन्त्री परिषदमा नभएको भए, त्यो मन्त्री परिषद संयुक्त सरकार नभएको भए केपी शर्मा ओलीजीले के गर्नुहुन्थ्यो त्यो त एउटा अब कल्पनाको कुरा मात्रै भयो। आजका उहाँका गतिविधिले के गर्नुहुन्थ्यो होला भन्ने कुराको एउटा अनुमान गर्न सकिन्छ। त्यो कुरा हो। र त्यसैले गर्दाखेरि आजको यो अवस्थामा तपाईँले अघि उठाएको एउटा प्रश्नको मैले जवाब पुरा दिन पाएको छैन। आजको जुन अवस्था छ, कम्युनिस्ट पार्टीको आफै सिर्जना गरेर किन त्यस्तो गर्यो होला भन्ने कुरालाई अलिक पूर्ण जवाब दिँदाखेरि उहाँमा लामो समयदेखिको जुन सैद्धान्तिक विचलन थियो, सैद्धान्तिक विचलन, उहाँले जनआन्दोलनको बेला पनि जनआन्दोलनको समर्थन गरेको होइन गणतन्त्रको। उहाँको त्यो प्रसिद्ध भनाइ नै छ नि, बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भन्ने। अनि डाक्टर तुलसी गिरीसँग उहाँले गरेका गोप्य बैठकहरूको त त्यति बेलै आएको छ, त्यो मैले कुनै भनिरहनु पर्दैन। उहाँमा जुन त्यो सैद्धान्तिक विचलन, त्यो सैद्धान्तिक विचलन म 32 सालमा जेल पर्दा उहाँ केन्द्रीय कारागारमा हुनुहुन्थ्यो। झापाका राजबन्दीहरूमा त्यति बेला उहाँको सैद्धान्तिक विचलन आयो भनेर राधाकृष्ण मैनालीजीहरूको एउटा मेच थियो सबै झापाको राजबन्दीको। उहाँ एउटा अर्को कुनै मुद्दा लागेको व्यक्तिसँग एक्लै बस्नुहुन्थ्यो। मैले सोधेँ त्यहाँ उहाँलाई एक्लै किन बस्नुहुन्छ भन्दा होइन उहाँमा सैद्धान्तिक विचलन आएको हुनाले यो मेचबाट हामी उहाँलाई नराखेको भन्ने कुरा यो 32 सालमा मैले सुनेको कुरा हो। र उहाँमा त्यो भित्री अन्तर्निहित जुन कुरा थियो नि, त्यो अन्तर्निहित कुरा अहिले शक्तिमा पुगेपछि प्रफुष्टन भयो र उहाँले ठान्नुभयो अब म प्रधानमन्त्री भइसकेपछि अब मैले जे गरे पनि हुन्छ भन्नु। नभए तपाईँ भन्नुहोस् प्रधानमन्त्री र अध्यक्ष पदको लागि त्यो पनि हामीले भदौ 26 गतिको निर्णयबाट उहाँ नै हुनुहोस् भनिसकेका थियौँ। आफैले बनाएको घरमा आगो लगाएर यो पुष महिनामा खरानी घसेर मलाई न्यानो हुन्छ भनेर कुनै देश जनताप्रति जिम्मेवार व्यक्तिले यस्तो गर्न सक्छ? तर हटाउन खोजिएको होइन र त्यसको सम्पूर्ण तयारी राष्ट्रपतिको हुने, प्रधानमन्त्रीको हुने, को मन्त्री बन्ने सबै त्यो गठनै भइसकेका थियो भन्थे। यी सबै काल्पनिक कुरा हुन्। यदि त्यस्तो हो भने म तथ्य राख्न चाहन्छु। 2076 साल मङ्सिर 4 गते अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले पार्टी एकीकरण हुँदा 2 जना साक्षी राखेर विष्णुप्रसाद पौडेलजी र जनार्दन शर्माजीलाई साक्षी राखेर अब प्रधानमन्त्री पद आधा आधा गर्ने भनेको कुरालाई ल भइगयो, अब यो सरकार अस्थिर हुने जस्तो सन्देश किन दिने, प्रधानमन्त्री तपाईँ नै हुनुहोस्, पार्टी पनि प्रभावकारी रूपमा चलाऊ, सरकारलाई पनि प्रभावकारी रूपमा चलाऊ भनेर पुष्पकमल दाहालजी किन भन्नुहुन्थ्यो? के त्यो उहाँलाई प्रधानमन्त्रीबाट हटाउनु भनिएको थियो? अलिकति हेर्नुहोस्, कुनै पनि पदमा पुगेको व्यक्तिले तथ्यमाथि यति बुट बजार्नु भनेको कुरा त्यो राजनीतिक नैतिकताको दृष्टिकोणले निकृष्ट हुन्छ, एउटा कुरा। दोस्रो, चैत्र 10 गते उहाँले कोरोना विषाणु सङ्क्रमणको नाममा एकैचोटि बन्देज गर्नुभयो। हामी कसैलाई थाहा छैन, पार्टीमा छलफल छैन। जब देशमा त्यत्रो ठुलो पाइला चाल्दा छलफल हुनु पर्दैन? उहाँले केही पनि गर्नु भएन। त्यसपछि मलाई थाहा छ पुष्पकमल दाहालजी, माधव कुमार नेपालजी, झलनाथ खनालजीहरू सबैसँग छलफल गरेर हामीले भन्यौँ अब उहाँले यो कदम चालिसकेपछि हामीले जुन माघको दोस्रो केन्द्रीय कमिटीको बैठकबाट चैत महिनादेखि देशव्यापी रूपमा अभियान चलाउने भनेका थियौँ, ती पनि स्थगित हुने भए। अब हामीले दोस्रो केन्द्रीय कमिटीको बैठकबाट पार्टीमा भएका अन्तर्विरोधहरूलाई समाधान गर्ने, पार्टीका बैठकहरू हामीले पार्टी विधानअनुसार निश्चित समयमा जुन गर्ने भनेका थियौँ, अब सबै स्थगित गरौँ। हामी सबै चुप लाग्यौँ, हामी सबै चुप थियौँ।
तर उहाँले एउटा शान्त तलाउमा ढुङ्गा हाने जस्तै गरेर वैशाख 8 गते दल विभाजन सम्बन्धी विधेयक ल्याउनु र त्यति मात्र होइन, उहाँले एउटा अर्को राजनीतिक दललाई विभाजन गर्नको लागि त्यति बेला समाचार माध्यममा आएअनुसार 10 जना त्यहाँबाट ल्याउने, 1 जना नपुगेको हुनाले त्यो 1 जनालाई हामी कल्पना गरौँ त अरू देशमा भए हतगडी लाग्छ, पूर्व प्रहरी प्रमुख, अपहरणको 2 जना प्रतिनिधि सभाका सदस्य जसमध्ये 1 जना केन्द्रीय सदस्य छन्, तराईबाट यहाँ ल्याउनु भयो। उहाँले जुन पार्टीलाई विभाजन गर्न खोज्नुभएको थियो त्यो पार्टी विभाजन होइन, बरु जोसँग प्रतिस्पर्धा भएको थियो हाम्रो त्यो दुईटा पार्टीलाई मिल्ने स्थिति बनाइदिनु भयो, त्यो प्रतिउत्पादक भयो। ती मानिसहरूमाथि कुनै कारबाही भएन। हामी 20 जना थाई कमिटीका सदस्यले बैठकको माग गऱ्यौँ। हाम्रो विधानको धारा 59 अनुसार 1/4 सदस्यले माग गर्यो भने अनिवार्य रूपमा बैठक बोलाउनै पर्छ, तर उहाँ बैठक बोलाउनु मान्नु भएन। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेताहरूले बैठक हुनुपर्छ भन्दा उहाँले बारम्बार भन्नुभयो तपाईँहरूले बैठक गर्नुभयो भने पार्टी फुट्छ। तर जे होस् त्यो असार महिनामा बल्ल बल्ल बैठक भयो, वैशाखमा मागेको हामीले बैठक। त्यसपछि फेरि कार्यदल गठन गर्ने कुरा पनि उहाँले मान्नु भएन। पुष्पकमल दाहाल प्रचण्डजीले नै उहाँलाई प्रस्ताव राख्नुभयो, हामीले छलफल गऱ्यौँ। होइन, उहाँलाई खान्यौँ पुरै। उहाँ अतृप्त हुनुहुन्छ। उहाँ परराष्ट्र मन्त्री, गृहमन्त्री, विगतमा प्रधानमन्त्री भन्दाखेरि अरूलाई पदहरू भन्नुहुन्छ। उहाँ अतृप्त हुनुहुन्छ, उहाँलाई पुगेको छैन, उहाँलाई खान दिउँ। मैले पनि थियो प्रस्तावक, म पनि त्यसको। पुष्पकमल दाहालजीले बालुवाटारमा गएर उहाँलाई प्रस्ताव गर्नुभयो अब कार्यदल गठन गरौँ भन्दाखेरि उहाँले हुन्छ नि त हुन्छ, सहमति जनाउनु। उहाँ होइन प्रस्तावक, त्यो कार्यदलको सदस्य म पनि हुँ। हामीले कार्यदलमा उहाँकै हितमा निर्णय गरिदियौँ आम रूपमा। यद्यपि हामीले पार्टीका संस्थाको निर्णय गऱ्यौँ, अधिवेशनमा जाने कुरा गऱ्यौँ, सदस्यता नवीकरण गऱ्यौँ, एमसिसीको बारेमा गऱ्यौँ, कोरोनाको बारेमा गऱ्यौँ, जनसरकारदेखि राष्ट्रका सरकारका सबै विषयमा गऱ्यौँ। तर पार्टीको सम्बन्धमा महाधिवेशनमा जाने, अब काम पनि विभाजन गरिदिने, 1 जनाले पार्टीको काममा केन्द्रित हुने पुष्पकमल दाहालजीले र केपी शर्मा ओलीजीले सरकारको काममा केन्द्रित हुने भन्यौँ। भदौ 26 गते हामीले निर्णय गऱ्यौँ। 29 गते अन्तर्पार्टी निर्देशन जसलाई हामी छोटकरीमा अपानी भन्छौँ 5 जो जारी भइसकेको छ, त्यसमा हस्ताक्षर गर्ने बेलामा उहाँले विष्णुप्रसाद पौडेलजी र पुष्पकमल दाहाल प्रचण्डजीलाई उहाँले भन्नुभयो म यसमा हस्ताक्षर गर्दिनँ, तपाईँहरूले मलाई घिसारेर ल्याउने। तर विष्णुप्रसाद पौडेलजीले भन्नुभयो यो त सहमति गरेको हामीले, महासचिवले भनेपछि ल त ल यदि समाधान हुन्छ भने मानिदिन्छु। अपानी जारी भयो, उहाँले हस्ताक्षर गर्नुभयो। हामीले यो देशमा कस्तो कम्युनिस्ट आन्दोलनको नेता जन्माएछौँ, आफूले हस्ताक्षर गरेको कुरालाई त्यसको 5 दिनपछि उहाँले पूर्ण रूपमा अवज्ञा गर्नुभयो। यद्यपि उहाँ 5 वर्षसम्म प्रधानमन्त्री हुने र महाधिवेशनमा अध्यक्ष हुने भन्ने कुरालाई निसङ्कोच त्यहाँ लेखिएको थियो। प्रदेश सरकार र सङ्घीय सरकारमा हेरफेर गर्ने कुरा गरिएको थियो। अब उहाँ के भन्न थाल्नुभयो भने यो केही पनि हुँदैन, कुनै पनि कुरा उहाँले मान्नु भएन। र यसरी उहाँले जुन प्रकारको अघि जुन तपाईँले भन्नुभयो मैले जुन गलत हो त्यो प्रचार गरेको गलत हो जुन भने, यसरी उहाँले पार्टीका सम्पूर्ण कुरा अवज्ञा गर्नुभयो र कुनै पनि व्यक्तिले पदको लागि आफू हुनुको लागि कुनै पनि षड्यन्त्र गरेको छैन। राष्ट्रपतिको बारेमा महाभियोग ल्याउने काल्पनिक कुरा हो त्यो। बरु त्यसले मलाई के लागेको छ भने जसरी राष्ट्रपतिले सिंहदरबारमा निर्णय हुन पाएको छैन, त्यसको केही मिनटभित्र यत्रो प्रतिनिधि सभा विघटन हुने कुरा, कम्युनिस्ट आन्दोलनबाटै आउनुभयो राष्ट्रपति पनि। म मदन भण्डारीको स्मरण गर्छु यो कुरा गर्दा जहिले पनि। म अरू प्रसङ्ग पनि छन् यसमा। उहाँले कुनै परामर्श गर्नु परेन, देश कहाँ पुग्छ भन्ने कुराको सोच्नु पनि परेन, त्यसमा चिन्ता पनि गर्नु परेन। सिंहदरबारमा निर्णय हुनु पाएको छैन प्रमाणीकरण शीतल निवासमा प्रमाणीकरण हुनु पाएको छैन, सिंहदरबारबाट राजपत्र प्रकाशित सुनियोजित कुरा उहाँले गर्नुभएको छ। म सबै छलफलमा संलग्न छु। कुनै पनि ठाउँमा राष्ट्रपतिको विरुद्ध महाभियोग ल्याउने, केपी ओलीको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने कुरा भएकै छैन। यदि हामीले त्यो निर्णय गरेको भए हामी सुरुदेखि नै जति बेला माधव नेपालले केपी शर्मा ओलीजीलाई संसदीय दलको नेता प्रस्ताव गर्नुभयो त्यो बेलादेखि नै हामी बहुमतमा छौँ। उहाँले रोक्न सक्नुहुन्थ्यो र हामीले साँच्चै चाहेको भए। यो सम्पूर्ण गलत कुरा हो र उहाँले काम गर्न दिएन, मेरो विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनलाई यो गरेको भन्ने जुन कुरा छ, एउटा देशको नेताले यस्तो झुटा बोलेको देख्दा मैले एउटा कार्यक्रममा भनेको थिएँ, नेपाली जनता हो, नेपाल कम्युनिस्ट पार्टीको नेकपाका पङ्क्तिका सम्पूर्ण आदरणीय मित्रहरू, कामरेडहरू, यस्तो नेता जन्माएकोमा हामी क्षमा चाहन्छौँ भनेर कम्युनिस्ट पार्टीका सबै नेताले जनतासँग माफ माग्नुपर्छ भनेको छु मैले। तर अब यावत जे भए पनि अन्ततोगत्वा तपाईँको पार्टी फुट्यो,
नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रदेखि गाउँ तहसम्म विभाजित अवस्थामा छ। तपाईँ पनि दौडिरहनु भएको छ, तपाईँका अरू साथीहरू पनि दौडिरहनु भएको छ, ओली पक्षका साथीहरू पनि दौडिरहनु भएको छ, ओलीजी दौडिरहनु भएको छ। दीर्घकालमा नेपाल कम्युनिस्ट पार्टी नेकपा र समग्र वामपन्थी हौँ भन्ने अथवा कम्युनिस्ट हौँ भन्नेहरूलाई नेपाली जनले अब मत दिने, फेरि विश्वास गर्ने केही आधार छ? अब बाँकी रह्यो यो जो परीक्षण भयो लामो समय, विगतमा लामो समय काङ्ग्रेसको परीक्षण भयो, त्योभन्दा अगाडि पञ्चहरूको भए, अहिले कम्युनिस्टको जो परीक्षण भयो, कम्युनिस्ट दाबी गरिरहेको अवस्थामा जुन दृश्य देखियो नि, राष्ट्रियताको यहाँले कुरा गर्नु, राष्ट्रियताको सवाल, जनजीविकाको सवाल, एज अ होलमा विदेशीहरूको चलखेलको विषय, यी सबैले अब कसरी विश्वास गर्ने नेपाली जनले बताइदिनुहोस् त। यो निकै गम्भीर प्रश्न हो। निसन्देह नै नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टी नेकपामाथि जुन आशा, विश्वास, भरोसा गरेका थिए, त्यसमा केपी शर्मा ओलीजीले विश्वासघात गर्नुभयो। उहाँले मात्रै कम्युनिस्ट आन्दोलनको विरुद्धमा उहाँले अपराध गर्नुभयो। यो सत्य कुरा हो, यो इतिहासले प्रमाणित गर्छ। अब यस्तो स्थितिमा हामीले जनताले हामीलाई के भन्लान् भन्ने जुन कुरा छ, निसन्देह नै हामीमाथि नेपाली जनताले गम्भीर प्रश्न उठाउँछन्। हामीमाथि मात्रै होइन, नेपालका राजनीतिक दलहरूले विगतदेखि आजसम्म जुन काम गर्दै आए, चाहे नेपाली काङ्ग्रेस हुन्, अरू हुन्, हामीले विभिन्न कालखण्डमा यी कामहरूलाई अगाडि गर्दै जाँदा, ती चरणहरू पार गर्दै गर्दा नेपाल कम्युनिस्ट पार्टीले जसरी राष्ट्रियताको पक्षमा, आम शोषित पीडित जनताको पक्षमा, श्रमजीवी जनताको पक्षमा आवाज उठायो, भारतीय नाकाबन्दीको विरुद्धमा आवाज उठायो, त्यसलाई विश्वास गरेर हामीलाई मत दिएका हुन्। तर परिणाम नतिजा त्यो देखिएन कि आवाज उठ्यो भन्ने कुरा मात्रै हो, परिणाम त त्यस्तो म त्यही विषयमा आउँदैछु। तर जुन हाम्रा सिद्धान्त थिए, हामीले जुन कुराहरूलाई स्पष्ट रूपमा भनेका थियौँ, ती कुराहरूलाई केपी शर्मा ओलीजीले जुन हाम्रो अगाडि जुन ठुलो अवसर थियो इतिहासले दिएको, यो अभूतपूर्व सफलता थियो। त्यसलाई उहाँले जसरी कुठाराघात गर्नुभएको छ, यसपछि नेपाली जनतासँग हामी पनि दुखित छौँ र हामीमाथि कम्युनिस्ट पार्टीमाथि नै, किनभने उहाँ पार्टीको अध्यक्ष भएको हुनाले एउटा ठुलो प्रश्न त अवश्य पनि उठ्छ। अब यसको जवाब कसरी दिने भन्ने जुन छ, जनतालाई कसरी सम्झाउने भन्ने जुन कुरा छ, हामीले त सैद्धान्तिक रूपमा, नीतिगत रूपमा उहाँले धोका दिनुभयो, विश्वासघात गर्नुभयो भन्ने तथ्यहरू हामी दिन्छौँ। नेपाली जनताले मलाई लाग्छ ती तथ्यहरू हेर्छन्। यद्यपि कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट पार्टीलाई जसरी उहाँले यति ठुलो विश्वासघात गरेर आफ्नो निहित स्वार्थ, गुटको स्वार्थ र अनेक अघि मैले भनेका बाह्य आयामहरू, जसमा अर्को एउटा कुरा छुटेको छ, अमेरिकासँग पार्टनरसिप एग्रिमेन्ट सुशील कोइरालाजीको पत्राचारबाट सुरु भएको, जसमा अमेरिकाको होमल्यान्ड सिक्युरिटी अर्थात् त्यहाँको गृह सुरक्षाका मानिसहरूलाई यहाँ जति बेला पनि अवतरण गर्न पाउने भन्ने जुन काम केपी ओलीजीले उहाँका परराष्ट्र मन्त्रीलाई अमेरिका पठाएर तीव्रताका साथ गर्न खोज्दै हुनुहुन्थ्यो, त्यसमा हामी विरोध गरेर त्यो कागजपत्र प्रस्तुत गर्नुहोस् भनेर अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पत्राचार गर्दासम्म त्यसका चिठीहरू दिइएन। म यहीँबाट भन्न चाहन्छु यो कति गम्भीर कुरा छ। यस्तो गोप्य कुरा गर्न नगरियोस्। मलाई केपी ओलीजीलाई गर्न नदिएका कामहरूमध्ये यो पनि एउटा हो। अब त्यो उहाँले गर्न पाउनु भएन, होइन, त्यो त प्रक्रियामा छ, अब अझै प्रक्रियामा छ। त्यसका कागजपत्र दिइएन नि। संसदको समितिले परराष्ट्र मन्त्रालयलाई चिठी लेखेर दिँदा र परराष्ट्र मन्त्रीलाई संसदीय समितिको बैठकमा बोलाउँदा पनि उहाँले दिनु भएन। यो कति गम्भीर कुरा छ, कल्पना गर्न सक्नुहुन्छ? यो लोकतन्त्रमा एउटा मन्त्रालयले, एउटा मन्त्रीले अर्को देशसँग गर्न लागेको सम्झौताको कागजपत्र समेत संसदीय समितिलाई नदिने भनेपछि हो केपी शर्मा ओलीजी मलाई जुन काम गर्न दिएन भन्नुहुन्छ नि, यस्तै राष्ट्रहित विरोधी काम गर्न रोकेका अवश्य हौँ हामीले। अरू देशको हितमा कुनै गरेका छैन। अब कसरी जनताको बिच जाने भन्ने कुरा छ। हामी जनतालाई यही यथार्थ लिएर जान्छौँ। यद्यपि दुःखको कुरा के छ भने चुनावमा जाने, अब चुनावको कुरा गरे होइन, चुनाव त मैले राजनीतिमा कुरा गरेँ। 78 वैशाख 17 र 27 आइसक्यो चुनाव। हेर्नुहोस्, त्यो निर्वाचन जुन छ नि, यो केपी शर्मा ओलीजीले चुनाव गराउनलाई गरेको भन्ने ठान्नु भएको छ तपाईँले? के को लागि त? चुनाव घोषणा भइसक्यो, निर्वाचन आयोग तयारी गर्दै, मैले निर्देशन दिइसकेँ भनेर ओलीजीले मलाई मसँग इन्टरभ्यु गर्नु भएको छ। चुनाव गरेर कम्युनिस्ट पार्टीलाई जिताउने व्यक्तिले छँदा खाँदाको यत्रो 70 वर्षको कठोर सङ्घर्षपछि प्राप्त गरेको कम्युनिस्ट पार्टीलाई फुटाएर, अनि म कम्युनिस्ट पार्टीलाई अब उहाँले गफ दिनुहुन्छ नि 50 लाख ल्याउँछु भनेर, यस्तो
कुरा पनि कुनै जिम्मेवार नेताले गर्छ यस्तो काम? यो तपाईँलाई चुनाव के गराउनको लागि होइन। प्रतिनिधि सभा म तपाईँलाई भन्छु यो चुनाव गराउनको लागि होइन। के का लागि हो? यो मैले अघि भनेका जुन 5-6वटा कारण छन् नि त्यतातिर देशलाई धकेल्नको लागि हो। जसरी उहाँले सुरुमा यो आफ्नो पार्टीले बहुमत ल्याउँदा ल्याउँदा अर्को पार्टीका मान्छेलाई मन्त्री बनाएर अहिले पनि छुट्टै पार्टी खुल्छु भन्ने व्यक्तिलाई उहाँले मन्त्री राखिरहनु भएको छ। जसरी उहाँले अस्थिरताको सन्देश सुरुदेखि नै दिनुभयो, अब नेपाललाई तपाईँ हामीले कल्पनै गर्न नसकेको त्यो अस्थिरतातर्फ धकेल्ने, हाम्रो राष्ट्रिय सुरक्षामा खतरा उत्पन्न गर्ने, हाम्रो देशको स्वाभिमानमा समस्या उत्पन्न गर्ने, नेपालको संविधान माथि नै बुट बजारेपछि कल्पना गर्नुहोस् न हामी कता जाँदैछौँ। म संविधान निर्माणको बेलाको सक्रिय सदस्य हुँ, मसौदा समितिको सदस्य हुँ। मैले त्यति बेलाका सभाजीलाई अध्यक्षजीलाई बारम्बार अनुरोध गरेको थिएँ हाम्रा यी छलफलहरूलाई रेकर्ड गरियोस्, अभिलेखीकरण गरियोस्, जस्ताको तस्तै कुन व्यक्तिले के भनेका थिए, तर गरिएन। यद्यपि त्यसका लिखित प्रतिवेदन त छन्, तर त्यहाँ जस्तो तपाईँको भारतको संविधान निर्माण अरू देशको संविधानको निर्माणको कुरा गर्नुहुन्छ भने प्रत्येक छलफललाई सचित्र त्यहाँ अङ्कित गरिएको पाइन्छ, त्यो गरिएन। आज त्यो सचित्र अङ्कित गरिएको भए त कसले के बोलेको थियो आउँथ्यो नि। केपी शर्मा ओलीजीले दर्जनौँचोटि बोल्नु भएको छ बैठकहरूमा, म सबै बैठकमा छु। अब उपरान्त प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार छैन। धारा 76मा त्यो छँदै छैन, 85मा पनि छैन। यस अन्तर्गत प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने विश्वास गर्नुहुन्छ? म अलिकति भन्दैछु, मतलब उहाँले चुनाव गर्नुको लागि घोषणा गरेको होइन भन्ने कुरा म भन्दैछु। उहाँको कल्पना के छ भने यो वैशाखमा चुनावको घोषणा गरेको कुरा भए पनि यो चुनाव हुँदैन, त्यसपछि यो सरकारको आयु लम्ब्याउँदै जाने, देशलाई थप अनिश्चयतर्फ धकेल्ने। उहाँमा सामान्य रूपमा म अब सरकारलाई अगाडि बढाउने स्थिति भएन, जेसुकै कारणले होस्, म चुनावमा जान्छु भन्दा योभन्दा अगाडिका प्रधानमन्त्रीले राजीनामा दिएर अनि राष्ट्रपतिबाट या राष्ट्राध्यक्षबाट तपाईँ नै अर्को सरकार गठन हुँदासम्म काम गर्नुहोस् भनेर जुन निर्देशन दिइने प्रचलन थियो, मान्यता थियो, त्यति पालना गर्ने नैतिकता पनि भएन केपी शर्मा ओलीजीमा। विचार गर्नुहोस्, उहाँका मन्त्रीहरू के भन्दै हुनुहुन्छ, यो काम चलाउ सरकार होइन, हामी धमाधम मन्त्री परिषदको विस्तार भएको छ। निर्लज्ज, प्रतिनिधि सभाको सदस्य नभएको व्यक्तिलाई मन्त्री बनाइएको छ र ती मन्त्रीहरू त्यहाँ अवसरवादको झुन्डको रूपमा त्यहाँ देखिन्छ। तर उहाँहरू भन्नुहुन्छ हामी कम्युनिस्ट पार्टी जोगाउनु त्यहाँ गयौँ। कति हास्यास्पद तर्क। त्यसैले उहाँले त्यो अगाडि बढाउँदै जाने, अघि मैले भनेका ती गलत कामहरूलाई अगाडि बढाउँदै जाने, जसमा कृषिको कुरा त आइ नै सक्यो। एकजना मन्त्रीले एमसिसी पास हुन्छ भनेको कुरा पनि आइसक्यो, यद्यपि उहाँले पछिल्लो खण्डन गरेको पनि मैले सुने। होइन, जे काम भए पनि छिटो गरौँ न, एमसिसीमा नअल्झ्यो भनेर भने हो भनेर त्यसलाई सच्याएको छ। सच्याएको पनि राम्रै छ, म त्यसमा जबरजस्ती तपाईँले गर्नु खोज्नुभयो म किन भन्छु। तर केपी शर्मा ओलीजीले भन्नुभएको छ यो पास हुन्छ। अब गर्वका साथ शेरबहादुर देउबाजीले आफ्नो अर्थमन्त्रीलाई नेपालको कूटनीतिक मर्यादा तल खस्ने गरी एउटा सामान्य एउटा कार्यवाहक कर्मचारीसँग सही गरेर आएको छ। त्यो सम्झौता एउटा देशको मर्यादा हुँदैन। त्यसैले यो चुनाव गर्नको लागि होइन, यहाँ केही कुत्सित हाम्रो राष्ट्रहित विरोधी, उहाँका गुटगत स्वार्थहरू, उहाँको दम्भ अहङ्कार, अतृप्त उहाँका कुआकाङ्क्षाहरू पूर्ति गर्नुको लागि यो पाइला चालिएको छ। यो कम्युनिस्ट पार्टीलाई बहुमतमा ल्याउनलाई अनि चुनाव गराएको भने त यो कुनै सामान्य मान्छेले पनि यो हास्यास्पद हो भनेर यसै निष्कर्ष निकाल्न सक्छ। यसपछि देश मैले के देखेको छु भने संविधानमाथि जसरी कुल्चिएको छ, यदि यसलाई सच्याइएन भने तपाईँ हामीले सोच्दै नसकेको कठिनाइतिर, सङ्कटतिर देश धकेलिन सक्छ। यसको मूल कारकको, यसको संवाहक व्यवस्था सङ्कटमा कि देशै अप्ठ्यारोमा जाने होइन। व्यवस्था भनेको देशसँग पनि गाँसिन्छ। जस्तो मान्नुहोस् हाम्रो यो व्यवस्थालाई उहाँले संविधानमाथि यसरी प्रहार गर्ने, राष्ट्रपतिले उहाँको त्यो प्रहारलाई एकदम हतारिएर ठप्पा लगाउने र संविधानको संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हो भन्ने लेखेको छ। कर्तव्य पालना गर्नुभयो त राष्ट्रपतिले? गर्नु भएन। र यो जुन प्रकारको व्यवहार देखिँदैछ नि, जब प्रणाली क्षतव्यक्षित हुन्छ स्वाभाविक रूपमा त्यसको देशमाथि असर पर्छ, जनतामाथि असर पर्छ, सिँगै राष्ट्र त्यसबाट प्रभावित हुन्छ र सङ्कट उत्पन्न हुन्छ। यो व्यवस्था मात्रै जाने प्रश्न छैन। हामीले विगतमा देख्यौँ नि 47 सालको संविधानको व्यवस्था मात्रै गएर देशमा सङ्कट आयो कि आएन? हामी 1 दशकसम्म हिंसात्मक द्वन्द्वमा फस्यौँ। त्यहाँ राष्ट्रिय पात्रहरू कस्ता थिए, अन्तर्राष्ट्रिय पात्रहरू कस्ता थिए, के लुकेको छ र? अनि फेरि केपी शर्मा ओलीजीले त्यो शान्ति प्रक्रियाको काम पुरा नहुँदै, याद गरौँ हामी सबै, ती शान्ति प्रक्रियाका कतिपय कुरा पुरा नहुँदै
संविधानमाथि उहाँले ठुलो प्रहार गर्नुभएको छ। यसले कता लान खोज्दैछन् देशलाई भन्ने कुरा त बुद्धिजीवी विश्लेषकहरूले हेर्नुहोस् एक स्वरले बोलिरहेका छन्। अहिले यो संविधान विरोधी हो, गैर संवैधानिक पूर्व प्रधान न्यायाधीश हेर्नुहोस्, न्यायाधीशजीहरू हेर्नुहोस्, कानुन व्यवसायी हेर्नु, बुद्धिजीवीहरू, नागरिक समाज हेर्नु। तर केपी शर्मा ओलीजी प्रधानमन्त्रीको मर्यादालाई बिर्सेर न्यायालयमाथि हस्तक्षेप हुने गरी न्यायालयले यो गर्दैन, पुनर्स्थापना गर्छ। उहाँ न्यायाधीश हो। यदि उहाँमा नैतिकता थियो भने उहाँले भन्न सक्नु पर्थ्यो मैले विघटन गरेँ, अब यो निर्णय के गर्छ न्यायालयमा छ। उहाँले त्यस्तो भन्नुभएको छ। केपी ओलीजीको यो कदमसँगै समग्र मुलुक एक हिसाबले ध्रुवीकृत पनि छ। तपाईँले भनेको कुरामा पनि म धेरै विमति जनाउँदिनँ। त बुद्धिजीवी पनि त्यो आफ्नो अनुकूल अनुसार ढङ्गले विभाजित छ, विभक्त छ। तर फेरि म तपाईँलाई अलिक कटु पक्ष नै म उजागर गर्न चाहन्छु। जुन पक्षमा तपाईँ हुनुहुन्छ, प्रचण्डजी र माधवजी जसलाई तपाईँले शीर्षासन अर्थात् शिरमा राख्नु भएको छ, उहाँहरू अलरेडी परीक्षण भइसकेको मानिस। उहाँहरूमा के त्यस्तो जाजुल्ले प्रतिभा छ र भोलिका दिनमा यदि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने त्यसले आगामी दिनमा राजनीतिक स्थिरता दिन्छ, अनि बाँकी अवधि पुरा हुन्छ, अनि कम्युनिस्टहरूको भविष्य सुन्दर हुन्छ, नेपालको भविष्य सुन्दर हुन्छ। प्रचण्डजीलाई नचिने हो र नेपालीले, माधवजीलाई नचिने हो र नबुझेको हो र प्रयोग नभए हो र के आधारमा बताइदिनुहोस् त, त्यो विश्वास गर्ने आधार बताइदिनुहोस् त। त्यसमा एउटा थप्नुहोस् न, केपीजी र शेरबहादुरजीलाई पनि नचिने हो र भन्ने पनि होइन, उहाँहरूको त भइगयो नि कुरा। अब उहाँ त शेरबहादुरजी त अलिक टाढै रहनुभयो नि त, उहाँ त प्रमुख प्रतिपक्षी दलको नेता। तपाईँको प्रश्नको जवाबमा यहाँ को व्यक्ति जाजुल्यमान थियो, को व्यक्ति परीक्षण भएको छ, को भएको छैन भन्ने प्रश्न यति बेला गौण बनेको छ। उहाँहरू पुष्पकमल दाहालजी पहिले नै अध्यक्ष हुनुहुन्थ्यो पार्टीको। अहिले यो सङ्कटको बेलामा हामीले उहाँलाई अध्यक्ष परिवर्तन गरेर निर्वाचन आयोगमा दर्ता गर्ने अवस्था थिएन। दोस्रो कुरा, माधव नेपालजी वरिष्ठ नेता हुनुहुन्थ्यो, झलनाथ खनालजी पनि वरिष्ठ नेता हुनुहुन्थ्यो। त्यसो भएको हुनाले हाम्रो विधानमा दुईजना अध्यक्षको व्यवस्था भएको हुँदा र अहिले पार्टीलाई केपी शर्मा ओलीजीले विभाजनतर्फ धकेलेको हुनाले हामीले निर्वाचन आयोगमा जुन केपीजीको अल्पमत गुटले 30% पनि नभएकोले जसरी बहुमत हो भन्ने कुराको उहाँले देखाउन खोज्नु भएको छ, दुष्प्रयास गर्नुभएको छ, त्यो कुरालाई त हामीले कानुनी दृष्टिकोणबाट पनि अहिले हाम्रो जुन यथावत व्यवस्था हो त्यो यथावत व्यवस्थामा जानुपर्ने अवस्था बन्यो। तपाईँले भनेको कुरा जस्तो महाधिवेशन या नेतृत्व परिवर्तनको चरणको कुरा भएदेखि त्यो सोच्नुपर्ने विचारणा गर्ने कुरा हो। जनताहरू के भन्नुहुन्छ, हाम्रो पार्टी पङ्क्तिका सदस्यहरू के भन्नुहुन्छ भन्ने कुरा हुन्थ्यो। तर त्यो स्थिति होइन नि। त्यसै कारणले गर्दा यहाँ को जाजरलेमान छ छैन, को परीक्षण गर्नुभन्दा पनि यति बेला सबैको शक्ति लगाएर नेपालको संविधान जो दुई पटक संविधान सभाको चुनाव भएर अर्बौं रुपियाँ खर्च भएको छ, त्यसको रक्षा कसरी गर्ने? नेपाल कोरोना विषाणुको सङ्क्रमणमा छ, खोप नेपाली जनतालाई दिनुपर्ने छ। एकातिर नेपाल सरकार भन्छ आर्थिक रूपमा पैसा छैन, केही समय अगाडि त हामी उपचारै गर्दैनौँ भने थियो जनताको, थाहा होला नि। सबैले विरोध गर्यो। हाम्रो पार्टी कस्तो पार्टीको अध्यक्ष होला केपी शर्मा ओलीजी, उहाँको सरकारले जनताको उपचार गर्दैन भन्ने कुराको विरोध गरेर हाम्रो पार्टीको थाई कमिटीले उहाँलाई निर्देशन दियो तपाईँले उपचार गर्नुपर्छ भनेर। अब यो निर्वाचनमा हेर्नु होला, प्रत्यक्ष रूपमा पनि कमसेकम पनि 30-35 अर्ब रुपियाँ खर्च हुन्छ। देशलाई यसरी आर्थिक सङ्कटतिर धकेल्ने अनि विदेशबाट ऋण, विश्व ब्याङ्क, एडिबीबाट ऋण ल्याएर नेपाली जनताको टाउको थोपर्ने कुरामा केपी शर्मा ओलीजीको अर्थमन्त्री त अब त्यो विदेशहरूको ऋणको गुरु नै भइहाले। गर्व गर्ने त्यसमा। यी कुरालाई कसरी रोक्ने भन्ने आजको प्रसङ्ग हो। यो कुनै को जाजरले मान्छ छैन भन्ने। त्यसकारण अहिलेको मूल प्रश्न भनेको नेपाली जनताले 5 वर्ष लागि जुन निर्वाचित गरेको प्रतिनिधि सभा थियो, जनमतको जसरी अपमान गरियो, जसरी नेपालको संविधान त्यत्रो मेहनत गरेर त्यत्रो दुई-दुईचोटि हामीले संविधान सभाको गठन गरेर हामीले ल्यायौँ र जुन प्रणाली स्थापित गरेका थियौँ त्यसलाई चकनाचुर पार्न खोजियो र अघि मैले भनेका नेपालको राष्ट्रिय हित, नेपालको स्वाभिमानसँग सम्बन्धित कुराहरूलाई अब गिजोलेर जसरी निरङ्कुश तरिकाले अगाडि बढ्न खोजिँदैछ, त्यसलाई कसरी रोक्ने भन्ने प्रश्न मूल प्रश्न भएको हुनाले अहिले हामीले को नेता हुन्छ, को के गर्छ भन्ने कुरा गर्दाखेरि पनि भरसक नेपालका सबै देशभक्तहरू लोकतन्त्रमा विश्वास गर्ने एकजुट भएर जाउँ। नभए पनि जुन केपी गुटतर्फ लागेका जो छन् उहाँ त लाग्नुभयो, बाँकी रहेका हामी अब यो को पदमा के जान्छ भनेर त्यतातिर चाहिँ हामी तछाड मछाड नगरेर हामी राष्ट्रको साझा समस्या
र हामी जनताको साझा आवाजलाई लिएर जाउँ भनेर यो भएको हो। तपाईँको एउटा देशभक्त छवि पनि छ, हरेक हिसाबले तपाईँप्रति आस्था राख्ने नेपाली समुदायको ठुलो हिस्सा पनि छ। त्यसकारण म यो अलिकति अलग ढङ्गले पनि विषय उठान गर्न चाहन्छु। मानिलिनुहोस् प्रतिनिधि सभा पुनर्स्थापना भयो, भलै त्यो सर्वोच्चले के गर्छ त्यो एउटा पक्ष छ, निर्वाचन आयोगले के गर्छ, सडकको अवस्था माहौल के बन्छ, एज अ होल मानिस नजिकबाट निहाल्ने बुझ्ने प्रयत्न गर्दैछन्। तत्पश्चात सिर्जना हुने राजनीतिक अवस्था के हुन्छ यावत पक्ष छँदैछन्। मानिलिनुहोस् प्रतिनिधि सभा पुनर्स्थापना भयो भने त्यसले नेपालको राजनीतिमा स्थिरता दिन्छ, जो समृद्ध नेपालको जो कल्पना गरिएको छ, स्थायित्व राजनीतिक स्थायित्व प्रदान गर्ने विषय छ। कसरी सम्भव छ बताइदिन्छ? को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने, अनि ओलीजी तपाईँहरूसँग सरेन्डर गरेर आउन सक्ने स्थिति हुँदैन, बहुमत तपाईँहरू यसै गुमाइसक्नुभयो, अब पक्का पक्की नै त्यो देखिने स्थिति हुन्छ। अनि त्यसले कसरी राजनीतिक स्थायित्व स्थिरता दिन्छ र चुनाव हुँदा पनि हुँदैन, जानु पनि हुँदैन भन्ने मान्यता राख्नुभयो? बहुमत प्राप्त राजनीतिक दलका मानिसहरूलाई सरकारमा नराखेर अरू दल जति बेला ल्याउनु भयो केपी शर्मा ओलीजीले राजनीतिक अस्थिरताको ड्युतो उहाँले त्यो बेलादेखि रोक्नुभयो। अहिले तपाईँले भनेको कुरा एउटा कुरा के ठिक हो भने अब हामीले जुन संविधानको धारा 76-85 को दुहाई दिएर संविधानमाथि जसरी उहाँले प्रहार गर्नुभएको छ त्यसको रक्षा गरेर प्रतिनिधि सभा पुनः आफ्नो बाटोमा सञ्चालन हुने दिशामा अगाडि बढ्यो भने हामीले विगतमा जुन नेपाली जनताको समृद्धिको परिकल्पना गरेर देशलाई सुस्थिर बाटोमा अगाडि बढाउने र देशको स्वाभिमान अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बलियो बनाउने र कम्युनिस्ट पार्टीलाई पनि तदनुकूल अगाडि बढाउने कुरा गरेको थियो, त्यसमा त ठुलो आघात पुग्यो नै। मैले तपाईँको त्यो तर्कमा सन्निहित जुन कुरा छ त्यो मैले मान्न स्वीकार गर्नुपर्छ। तर नेपालको संविधानमाथि केपी शर्मा ओलीजीले जुन तरिकाले प्रहार गरेर उहाँले एउटा गुटगत र अघि भनेका विभिन्न कुराको पृष्ठभूमिमा जस्तो राष्ट्रहित विरोधी पाइला चाल्नु भएको छ, लोकतन्त्र विरोधी पाइला चाल्नु भएको छ, त्यो रोकियो भने त्यसले एउटा सकारात्मक कुरा परिणाम के दिन्छ भने संविधान, कानुनी शासन, लोकतान्त्रिक मान्यतामाथि कसैले पनि प्रहार गर्न सक्दैन भन्ने कुरा त्यो मान्यता एउटा स्थापित हुन्छ। त्यो मान्यता स्थापित भइसकेपछि हामीले प्रतिनिधि सभामा अभ्यास गरेर त्यसपछि राजनीतिलाई फेरि त्यो ठिक आफ्नो बाटोमा ठिक किसिमले त्यो मार्गमा फर्क्यो भने हामी त्यो मार्गबाट अगाडि जान सक्छौँ नि। फेरि त्यसले एउटा देशलाई निकास दिन्छ। त्यो हुन्छ जहाँसम्म तपाईँले यसमा राजनीतिक दलहरू कसरी मिल्छन् भन्ने जुन कुरा गर्नुभयो त्यो त प्रतिनिधि सभामा हामीले अभ्यास गर्दा मिल्न नसक्ने अवस्थामा त्यो संवैधानिक मार्गमा फर्काइसकेपछि त्यो संवैधानिक मार्गबाट त्यो आफ्नो बाटोमा आफ्नो ढोकाबाट निस्किन्छ नि त्यति बेला त। तर अहिले त के भयो, त्यो संवैधानिक मार्गमाथि नै प्रहार भएको हुनाले देश ठुलो संवैधानिक सङ्कट, राजनीतिक सङ्कट, अनिश्चयमा जाने मात्रै होइन कि एउटा यस्तो नजिर स्थापित हुने भयो जहाँ एउटा स्वेच्छाचारी र निरङ्कुश दम्भी व्यक्तिको हातमा पर्यो भने उसले जे पनि गर्न सक्ने भयो, अनि राष्ट्रपतिले पनि जे पनि गर्न सक्ने स्थिति भयो भन्ने मान्यता स्थापित नहोस् भन्ने कुरामा जोड हो नि। अहिले सुनिन्छ शेरबहादुरजीसँग प्रधानमन्त्रीका लागि कसरत मिलिजुली खाउँ भनेर तपाईँहरूको पक्ष र शेरबहादुरजीहरू पक्ष बीच पनि वार्ता भइरहेको छ। रामचन्द्र पौडेलजीलाई पनि केही अफर दिनुभएको छ, अफर गर्नुभएको छ। यो समग्र हेर्दाखेरि नेपालको राजनीति के देखा पर्छ भने त्यो सत्ताभन्दा बाहिर बस्नै हुँदैन। यो राज्यको पुँजी भनेको हाम्रो दोहनका लागि हो र राजनीतिक मानिस र केही प्रशासनिक मानिसहरूको यो मिलीभगतमा भाग बन्डा गरेर खाने, दोहन गर्ने हो भन्ने रूपमा त्यस्तो रूपान्तरित गर्न खोजेको भन्ने अर्थ लाग्छ। यी समग्र घटनाले जो नेपाली समाज जुन ढङ्गले निराश छ, कार्यकर्तामा नैराश्यता छ र आगामी दिन कसैका लागि पनि सुगम छैन भन्ने अर्थ लाग्छ। यसले अर्को दिशातर्फ, अर्को सिस्टमतर्फ पदार्पण गर्ने कसरत अन्तर्गत यो भइरहेछ जस्तो कतै लाग्दैन? राष्ट्रिय अन्तर्राष्ट्रिय काहीँ न काहीँ त्यो तागतहरू त्यो प्रयत्नमा लागिरहेछन् भन्ने अर्थ लाग्दैन? विगतका घटनाक्रमहरूले राजनीतिक दल र नेताहरूप्रति तपाईँले भन्नुभयो जस्तो दृष्टिकोण अवश्य बनेको छ। त्यो समाप्त होला भन्ने हामीले आशा गरेका थियौँ। तर मैले अघि नै भने केपी शर्मा ओलीजी जस्तो यो कम्युनिस्ट आन्दोलन नेता जन्माएकोमा हामीले क्षमा प्रार्थी गर्नुपर्छ जनतासँग भनेर क्षमा माग्नुपर्छ भनेर मैले अघि नै भने। अब जहाँसम्म तपाईँले यी सबै जुन घटनाहरू घटेका छन्, आजको अन्तर्राष्ट्रिय जुन परिवेश छ, हिन्द प्रशान्त क्षेत्रमा जसरी शक्ति सङ्घर्ष हुँदैछ, दक्षिण चीन सागरमा जस्ता सङ्घर्षका अन्तर्विरोधका हामी रूपहरू देखिरहेका छौँ,
उत्तरतिरको हाम्रो छिमेकी, दक्षिणतिरको छिमेकी, यसबिचमा सामन्तहरूका बालवाटारका राति आधा रातका गोप्य वार्ताहरू जसको पाटा अहिले पनि खुलेको छैन। कस्तो देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँ, कस्तो पार्टीको अध्यक्ष हुनुहुन्छ, एउटा देशको गुप्तचरलाई सैनिक विमानमा ल्याएर रातारात गरेको कुरा उहाँले कसैले जानकारी गराउन आवश्यक ठान्नुहुन्न। परराष्ट्र मन्त्रालयको त्यहाँ प्रतिनिधि बस्ने आवश्यक ठान्नुहुन्न। त्यसपछि विदेश विभागको अर्को मान्छे निमन्त्रणा हुन्छ, त्यो पार्टीकै विदेश विभागकोलाई थाहा छैन, अर्को देशका कुनै मानिसहरू आउँछन् त्यो थाहा छैन। यसले के देखाउँछ त भन्दाखेरि उहाँले राज्यलाई कमजोर बनाउनु भयो, राज्यलाई कमजोर बनाउनु भयो र देशको कुटनीतिलाई छेदविच्छेद पार्नुभयो। अहिले भर्खरै म सुन्दैछु अब परराष्ट्र मन्त्री भारत भ्रमणमा जाने। म यहीँबाट देशभक्त नेपालीलाई सचेत गराउन चाहन्छु, कतै यस्तो नहोस् हिजो जुन बेला हाम्रो संसद एकताबद्ध थियो, हामी पार्टी लिम्पियाधुरा लिपुलेकको लागि एकताबद्ध थियौँ, त्यति बेला वार्ता नगर्ने, भ्रमण नगर्ने, उताकाले पनि भ्रमण नगर्ने। जब देशभक्तिको झन्डा उठाउने कम्युनिस्ट पार्टीलाई केपी शर्मा ओलीजीले विभाजनको दिशातर्फ घचेट्नुभयो, जब संसद रहेन अनि वार्ता सुरु गर्ने। म कूटनीति शास्त्रको विद्यार्थी हुँ। कुनै पनि देश जब आन्तरिक रूपमा बलियो हुँदैन, बाह्य क्षेत्रमा उसका वार्ताहरू अत्यन्त फितला हुन्छन्, उसले गर्न सक्दैन। उसको पछाडिको शक्ति भनेको आफ्नो देशको संसद हो, आफ्नो देशको जनता हो, आफ्नो एकताबद्ध पार्टी हो। अब अहिले गएर म लिम्पियाधुरा लिपुलेक र कालापानी समेत फर्काउने भनेर परराष्ट्र मन्त्रीको भ्रमण, प्रधानमन्त्रीको भ्रमणको हल्ला गरिँदैछ, कहिले भारतीय गृहमन्त्री आउने भन्ने हल्ला गरिँदैछ, कहिले को आउने भन्ने हल्ला गरिँदैछ। यी सबै कुराले के देखाउँछ भने जुन जतातर्फ तपाईँले सङ्केत गर्नुभयो, कहीँ कतै यो देशको स्वाभिमानलाई विगतका ती असमान सन्धि सम्झौताहरू, गोप्य सम्झौताको जुन पीडादायी चोटबाट विगतका कतिपय शासकहरूले आहत बनाए, त्यसको पुनरावृत्ति त हुँदै छैन। एक दोस्रो, कतै हामीले जुन अघि मैले भने धेरै ठुलो लगानी गरेर धेरै ठुलो अभ्यासबाट हामीले नेपालको संविधान बनायौँ, त्यसलाई निर्वाचनको एउटा चक्र पुरा गर्न नदिँदै केपी शर्मा ओलीजीले जुन प्रकारको विश्वासघात गरेर त्यसमाथि प्रहार गर्नुभयो, यसबाट हाम्रा ती उपलब्धिहरूलाई पनि समाप्त गरेर देशलाई पुनः ठुलो अस्थिर वातावरणमा, अनिश्चयको भुमरीमा धकेलेर अब फेरि अर्कै किसिमको स्थितिमा पुर्याउने खेलमा दृश्य अदृश्य पात्रहरूका भूमिका त छैनन् भन्नेतर्फ नेपालका राजनीतिक विश्लेषकहरू जो देशभक्त छन्, जो नेपाली जनताको भविष्यप्रति चिन्तित छन्, उनीहरूले लेख्न बोल्न थालिसकेका छन्। यो समग्र परीक्षणले यो राजनीतिक नेतृत्व, भलै मैले तपाईँलाई व्यक्तिगत रूपमा भनेको होइन, यो राजनीतिक नेतृत्व, अहिलेको यो सदीको राजनीतिक नेतृत्व र यो सिस्टम नेपालको विगतदेखि के देखा पर्छ भने हरेक 10-10 वर्षमा परिवर्तन परिवर्तन परिवर्तन, 7, 17, 27, 36, 46, 52 हुँदै 62 यसरी जुन जसरी आइरहेको छ, काहीँ त्यही निरन्तरताको एउटा अवस्थामा पदार्पण गर्न त लाग्या होइन। यो पात्र, यो नेतृत्व पङ्क्ति परीक्षणबाट असफल भयो, सिस्टम पनि यससँगै असफल भयो। त्यसकारण अहिले सुनिन्छ नि सडकमा नयाँ खाले नाराहरू पनि सुनिन्छ। कतिपय युवा पुस्ताहरू अलग्गै ढङ्गले राष्ट्रिय झन्डा मात्रै बोकेर हिँड्न पनि थालेका छन्। यो समग्र अवस्थाले देश कुनै न कुनै एउटा रक्तपात सिर्जना गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न षड्यन्त्रको शिकार त बनिरहेको छैन। मलाई ती षड्यन्त्रका तानाबाना छन् जस्तो लाग्छ, किनभने तपाईँ गृह रक्षा मन्त्रालय पनि सम्हालिसक्नु भएको। म तपाईँलाई ठोस उदाहरण दिन्छु। चुनाव आम निर्वाचन सम्पन्न भयो, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दुईटाको संयुक्त मोर्चाले बहुमत ल्यायो। हुन त केपी शर्मा ओलीजी एक्लै ल्याएको भन्नुहुन्छ, तर उहाँलाई म तथ्यको कहिलेकाहीँ यसो सम्झना गर्न आग्रह गर्छु। दुईटा पार्टी थियो त्यति बेला, नेकपा एमालेको एक्लै बहुमत होइन, अर्को पार्टीको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डजीले गर्नुभएको थियो, संयुक्त मोर्चा मात्रै थियो हाम्रो। त्यसले बहुमत ल्याइसकेपछि त्यति बेलाको वातावरणमा केपी शर्मा ओलीजीलाई हामीले प्रधानमन्त्रीमा प्रस्तावित गर्ने धेरै सम्भावना थियो। ठ्याक्क त्यही बेलामा मैले अघि भने देशको भावी प्रधानमन्त्री हुने व्यक्तिले सोल्टी होटलमा अहिले उहाँका गुटमा लागेका केही मान्छेहरूलाई राखेर भारतीय विदेश मन्त्री सुषमा स्वराजलाई आमन्त्रण गर्नुभयो। त्यो सुषमा स्वराजलाई आमन्त्रण गरेको त्यही छलफलबाट चिनको बोआमा फोरममा जाने ढोका बन्द भयो। सुषमा स्वराजले त्यहाँ प्रस्ताव राख्नुभयो,
तपाईँ भारतमा आउनुहोस् भन्नुभयो। त्यो सुनियोजित खेलभित्रको एउटा काम थियो। त्यहाँदेखि तपाईँ सामन्तको भ्रमण र अर्को पार्टीको विदेश विभागको प्रमुखको भ्रमणदेखि जुन व्यक्तिले हामीले आफ्नो लिपुलेख लिम्पियाधुरा कालापानीको नक्सा निकाल्दा अर्को देशको इसारामा गऱ्यो भने हामीलाई अपमानित गरेको थियो, तिनैलाई नेपालमा बोलाएर सम्मान गरियो राष्ट्रपतिबाट। यी घटनाक्रमहरू र अहिले हाम्रा दुईटै छिमेकीबाट जस प्रकारका भ्रमण भइराखेका छन् र केपी शर्मा ओलीजीले एउटा निमित्त पात्र जस्तो भएर जसरी आफ्नै पार्टीलाई विभाजन गर्ने, आफ्नै बहुमतलाई उहाँले समाप्त गर्ने, प्रतिनिधि सभा विघटन गर्ने जुन काम गर्नुभएको छ, यसबाट थुप्रै राजनीतिक विश्लेषकहरू, नेपालको भविष्यप्रति चिन्ता गर्ने व्यक्तिहरूले यसका बाह्य आयामहरू छन्, षड्यन्त्रका तानाबाना बुनिँदैछन्। नेपाल जसरी 2007 सालदेखि आजसम्म आफ्नो बारेमा आफै निर्णय गर्न पाउने, आफ्नो सरकार आफै चलाउन पाउने त्यो अवसरबाट वञ्चित हुँदै आयो। विभिन्न राजनीतिक आन्दोलनका ती पाटाहरूमा जे जस्ता समस्या भोग्दै आयो, त्यसको कहीँ न कहीँ निरन्तरता छ भन्ने कुराहरू अगाडि राख्दै आएका छन्। मलाई पनि के लाग्छ भने कतै न कतै ती आयामहरू त्यहाँ विद्यमान छन्। अनि चीनको आगमनको कुरा गर्नु भएन नि, चीनको अन्तर्राष्ट्रिय विभाग हेर्ने उपमन्त्री सहितको नेतृत्वले, जसले नेपाल कम्युनिस्ट पार्टी नेकपा दुवै बीच एकताका लागि पनि काहीँ न काहीँ सेतुको रूपमा काम गर्यो, त्यही व्यक्तिले भनेर भनिन्छ, आम सञ्चारमा आयो कुरा। र अहिले पनि विभाजनसँगै आत्तिएर अतालिएर आएको र विभिन्न समयमा भेटघाट गरेको, घर घरमा नेतृत्व पङ्क्ति, यो समग्र हेर्दा छ अब भारतको मात्रै कुरा गर्छौँ, अरू देशका मानिसहरूको दौडदौडको विषय चाहिँ यसै छायामा पर्ने? छायामा होइन, मैले अघि भने नि, केपी शर्मा ओलीजीको काम कारबाहीबाट नेपाल राज्य कमजोर भयो। दुईटै छिमेकीबाट यस्ता भ्रमण भयो भने नि मैले अघि एउटा त्यो मैले दुवैतिर सङ्केत गरेँ। अर्को कुरा, चीनबाट हुने भ्रमण, चीनबाट हुने सहयोग र भारतबाट हुने भ्रमणको फरक 7 सालदेखि तपाईँ हेर्नुहोस्। विगतका कतिपय विकासका काम पनि हेर्नुहोस्। चीनको नीतिबाट हुने कुरा के देखेको छ भने, यद्यपि हस्तक्षेप हामी चीन कसैबाट पनि चाहँदैनौँ। चीनीहरूको अहिलेको प्रस्ताव के थियो, तपाईँलाई के जानकारी छ? मलाई त जानकारी छैन, म त्यो वार्तामा पनि छैन, मलाई कुनै थाहा पनि छैन। तर मैले बाहिर आएका तथ्य विश्लेषण गरेर हेर्दा म निश्चिन्त रूपमा भन्न सक्छु, चीनबाट हुने सहयोग कस्तो छ भने नेपाललाई बलियो बनाउने, भरसक नेपाल विभाजित नहुने, पार्टीलाई एक भएदेखि हुन्थ्यो भन्ने त्यो प्रकारको आशय व्यक्त हुन्छ उताबाट। यताबाट आउने कस्तो छ भने भरसक विभाजित गरिदिने, भरसक हस्तक्षेप गर्ने, भरसक अस्थिर वातावरण सिर्जना गरिदिने। त्यो त सत्य हो नि। तर चीनबाट नेपालको राम्रो होस् भनेर चाहना राखिए पनि, या कोही विभाजित नहुने भन्ने चाहना राखिए पनि, या उताका सामन्तहरूले आएर राति गोप्य वार्ता गरेर नेपालको प्रधानमन्त्रीको कूटनीतिक मर्यादादेखि मर्यादालाई समेत धुलो पार्नेदेखिका जे जस्ता कुरा भए पनि, चाहे सकारात्मक दृष्टिकोणबाट आओस् चाहे नकारात्मक, कुनै पनि देशले हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गर्नुहुन्न भन्ने मेरो दृढ मान्यता छ। नेपालको संविधानले भनेको पनि त्यही हो, हाम्रो कम्युनिस्ट पार्टीले भनेको पनि त्यही हो। तपाईँले अघि एक सन्दर्भमा मदन भण्डारी फाउन्डेसनको नाममा देशव्यापी गतिविधि भएको भन्नुभएको छ, त्यसको स्रोत र त्यो के देशव्यापी के भयो भन्न खोज्नु भयो? मैले के भनेको भने, जसरी अहिले पार्टी विभाजनतर्फ केपी शर्मा ओलीले चाहिँ धकेल्नु भयो नि, उहाँले 1-1.5 वर्ष अगाडिदेखि नै मदन भण्डारी फाउन्डेसनको संयन्त्र देशभरि निर्माण गरेर उहाँका मानिसहरूले के भाषण गरेका थिए तल भने, अब पार्टी फुट्दैछ केही समयपछि, हाम्रो पार्टी यही हुनेछ, त्यसकारण तपाईँहरू सबै सङ्गठित हुनुहोस्। मतलब कस्तो षड्यन्त्र! अनि त्यो फाउन्डेसनको आय स्रोत के हो? कहीँबाट तपाईँलाई के जानकारी छ? होइन, त्यो भाषण गरेको त मैले आफ्नो निर्वाचन क्षेत्रबाटै थाहा पाएको हो। हाम्रो थाई कमिटीले निर्णय गर्यो, स्रोत परिचालन, त्यही विषयमा तपाईँलाई भन्दैछु। यो केपी शर्मा ओलीजीले किन हतार यसरी विभाजन गर्न खोज्नुको अर्को कारण पनि तपाईँलाई म खोल्दैछु। हामीले कार्यदलमा छलफल गरेर यी जति पनि हाम्रा मनमोहन अधिकारीदेखि लिएर मदन भण्डारीसम्मदेखि अरू जे जस नेताहरूका नाममा प्रतिष्ठान र फाउन्डेसनहरू छन्, यिनले पार्टीलाई बलियो बनाउने भन्दा पनि यो गुट गतिविधि गर्नको लागि यहाँ आधार बनेका हुनाले यिनको आम्दानीको स्रोत के हो, यी कसरी सञ्चालन हुन्छन्, यसको बारेमा कार्यदल बनाएर अध्ययन गर्ने र त्यो कार्यदलको प्रतिवेदनपछि मात्रै यिनका गतिविधि गर्ने, नभए बन्द गर्ने भनेर निर्णय गर्यो। थाई कमिटीले निर्णय गर्यो, त्यसमा अपानी जारी भयो, केपी शर्मा ओलीले हस्ताक्षर गर्नुभयो। तर उहाँले, हामी बालुवाटारमा उहाँसँग कुरा गर्न गएका थियौँ, माधव कुमार नेपालजी पनि हुनुहुन्थ्यो, उहाँले हामीलाई के भन्नुभयो भने, यो मदन भण्डारी फाउन्डेसनको कुनै पनि गति बन्द हुँदैन,
अनि तपाईँहरू यसै फर्कनु उहाँले भन्नुभयो हामीलाई। हामीले भन्यो किन भन्नु हुँदैन, निर्णय गरेको छ नि अस्ति, निर्णय गरेर पनि भन्नु हुँदैन। यसको तात्पर्य के त? कार्यदल गठन भएर मदन भण्डारी फाउन्डेसनको आय व्ययको छानबिन भयो भने त्यो निस्सन्देह नै केपी शर्मा ओलीजीको लागि सुखद हुने छैन भन्ने कुराको प्रमाण हो। त्यो अन्तर्राष्ट्रिय फन्डिङ हुन सक्छ, अन्तर्राष्ट्रिय छ, मैले सुनेको छु। यद्यपि यो खोजी तपाईँहरू जस्ता देशभक्तिमा विश्वास गर्ने पत्रकार साथीहरूले गर्नुहोस्, सोध्नुहोस् तपाईँ गएर। म तपाईँलाई नै भन्न चाहन्छु, तपाईँहरूको पत्रकार साथीहरूलाई भन्न चाहन्छु, मदन भण्डारी फाउन्डेसनले अहिलेसम्म गरेको खर्चको रकम कति करोड कुन देशबाट आएको छ तपाईँहरू खोज्नुहोस्, जानकारी गराउनुहोस्। यो एउटा खोजीको विषय तपाईँले एक विषय उजागर गर्ने प्रयत्न गर्नुभयो। अब म अलि कार्यक्रमको अन्त्यतिर आएँ कि अब तपाईँहरूको पार्टी कार्यालय कहाँ रहने, पार्टीको नाम के रहने? अब ओलीजीले पनि दाबी गर्नुहुने भयो नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यो भएन भने भोलि नेकपा एमाले पुरानो सूर्य सहितको सायद उहाँको दाबी किन अलरेडी दर्ता पनि छ। अब तपाईँहरू कुन परिचयका आधारमा, कुन पहिचानका के आधारमा पब्लिकमा जानुहुन्छ? भोलिका दिनमा कार्यालय कहाँ रहन्छ? यो प्रश्न तपाईँले केपी शर्मा ओलीजीलाई सोध्नुपर्ने, मलाई सोध्नु। तर त्यो सोधेको छु मैले, उहाँले भन्नुभएको छ, उहाँले दिएकै जवाब म यहाँलाई सुनाउँछु। प्रचण्डलाई नेता मानेर गएपछि हाम्रो सम्पत्तिमाथि उहाँको अधिकार रहने विषय सम्भवै छैन। उहाँहरू जाने, प्रचण्डले जहाँ जहाँ आर्जेको सम्पत्ति छ त्यहाँ जाने, अरू सबै हाम्रो हो। त्यो दाबी गर्ने आधार त्यो रेकर्डेड छ, उहाँले अलरेडी बोलिदिनु भएको। कति हास्यास्पद कुरा। हाम्रो सम्पत्ति उहाँको निजी सम्पत्ति हो, नेपाल कम्युनिस्ट नेकपा कम्पनी हो। उहाँले कुनै 14 वर्ष जेल गर्दा सिर्जना गर्नुभएको हो कि हामीले बाहिर लडेर सिर्जना गरेको हो? त्यता म जान चाहन्छु। यो कानुनी शासन संविधानबाट सञ्चालित देश हो। यदि अदालतदेखि निर्वाचन आयोगसम्मले एकछिन मान्नुहोस्, नकारात्मक सोचौँ, अब संविधानको पनि मतलब भएन, कानुनको पनि मतलब भएन, यो देश जङ्गली शासनतर्फ फर्क्यो। यो हिजोको बरु पञ्चायती कालमा हाम्रा दलमाथि प्रतिबन्ध लगाएको थियो, तर पञ्चायत पनि आफ्नो संविधान अनुसार चल्थ्यो, त्यो संविधानको उल्लङ्घन गर्दैन थियो नि। र त्यो संविधानमै लेखेको थियो राजाले भनेको हुकुम कतिपय प्रश्नमा लागू हुन्थ्यो, तर सबैमा हुँदैन थियो। अहिले हुकुमी तन्त्र त होइन, यो निरङ्कुश तन्त्र पनि होइन, निर्दलीय व्यवस्था पनि होइन। अनि यस्तो व्यवस्थामा केन्द्रीय कमिटीका 441 सदस्य मध्ये हाल कायम 434 जना सदस्यले मध्ये 315 जनाले गरेको निर्णय पार्टी नहुने, अनि त्यो 315 जनाले निर्णय गरिसकेपछि जति नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सूर्य चिन्ह उसको नहुने, नाम पनि उसको नहुने, नेपाल कम्युनिस्ट पार्टीको नाममा रहेको सम्पत्ति उसको नहुने, गणपूरक सङ्ख्या नपुगेर अहिले तपाईँलाई जानकारी गराउँछु, एउटा पत्र खाली राखेको छ, तपाईँलाई आयोजक कमिटीमा नियुक्त गरिएको छ भन्ने माथि पत्र छ, नाममाथि खाली राखेको छ, तल केपी शर्मा ओलीको हस्ताक्षर छ। अनि जो व्यक्ति अलिकति असन्तुष्ट हुन्छ, जो यता हुन्छ, नाम भरिदिइहाल्ने। अनि यसरी अहिलेसम्म 5000 को नाम भरिसक्यो भन्ने छ मोटामोटी। उहाँले 1100 भनेको मात्रै होइन। अनि कोरमै गणपूरक सङ्ख्या नपुगेको पार्टीले म त्यो साँच्चीकै पार्टी हो भनेर दाबी गर्ने, अनि त्यसलाई अदालत र निर्वाचन आयोगले मान्यो भने त्यही दिनदेखि हामीले के निष्कर्ष निकाल्नुपर्छ भने अब हाम्रा राज्यका सम्पूर्ण निकायहरूले पनि संविधान मिचे, अब नेपाली जनताले साँच्चीकै लोकतन्त्रको लागि अर्को आन्दोलन र विद्रोह गर्नुपर्ने स्थितिमा आयो। यो संविधानलाई असफल पार्नको लागि केपी शर्मा ओलीजीले चालेको पाइलालाई संविधानको संरक्षण गर्नुपर्ने, कानुनको मर्यादामा चल्नुपर्ने निकायहरूले पनि उल्लङ्घन गरे भन्ने निष्कर्ष निकाल्नुपर्ने हुन्छ। तर म अहिले त्यो निष्कर्ष निकाल्नु हुँदैन भन्छु, किनभने न्यायालय भनेको स्वतन्त्र हो, शक्ति पृथक्करणको सिद्धान्तबाट चल्छ। नेपालको संविधानमा स्पष्ट लेखेको कुरामा निर्वाचन आयोगले पनि त्यो कानुन अनुसार चल्नुपर्छ, अदालतले पनि चल्नुपर्छ। मलाई विश्वास छ ती निकायहरू आफ्नो संवैधानिक मर्यादाबाट अगाडि बढ्नेछ। कथमबाट सुरु गरेँ है म कार्यक्रमको ठिक अन्त्यमा। कथम सर्वोच्च अदालत जो संवैधानिक इजलास गठन भएको छ त्यसले प्रधानमन्त्रीको कदमलाई सदर गर्यो भने, मैले कथम भने, त्यो मैले कुनै अदालतलाई प्रभाव पार्नलाई भनेको पनि होइन, र निर्वाचन आयोगले
प्रधानमन्त्री अर्थात् पार्टीको अध्यक्ष, तपाईँले प्रथम अध्यक्ष भन्नेलाई स्वीकार्नु भएन, पार्टी अध्यक्ष मैले स्वीकार होइन, हाम्रो विधानमै छैन। व्यक्तिगत कुरा, एउटा अध्यक्ष र पार्टीको महासचिवले लिखित रूपमा केही सदस्यहरू थपगढ भएको सहित जानकारी पहिले गराएको हुनाले होइन। थाई कमिटीको उहाँभन्दा अगाडि बसेको बैठकबाट मैले अघि नै भने उहाँलाई कारबाही भएको सूचना हामीले निर्वाचन आयोगमा दिइसकेका छौँ। एनिवे जेसुकै होस्, तर प्रधानमन्त्रीको यो कदमलाई सहस्र स्वीकारेको स्थिति रह्यो भने तपाईँहरूको राजनीतिक भविष्य त अप्ठ्यारोमा अन्धकारमा जाने भयो नि त। तपाईँहरूको त धेरै अप्ठ्यारो स्थिति रहने भयो नि त। व्यक्तिको कसको राजनीतिक भविष्य के हुन्छ भन्ने मलाई चिन्ता छैन। यो देशको भविष्य के हुन्छ भन्ने चिन्ताले म यो भनिरहेको छु। नेपाली जनताले लडेर ल्याएको अधिकार के हुन्छ भन्ने मैले त्यो कुरा गरेको। नेपालको संविधान भविष्य के हुन्छ भन्ने जहाँसम्म तपाईँले कथम शब्द प्रयोग गर्नुभयो, मान्नुहोस् एउटा म उदाहरण दिन्छु। एउटा कुनै मान्छे सडकमा हिँडिरहेको छ, त्यसलाई कसैले आएर खुकुरीले काट्यो। त्यो खुकुरीले काटेको मान्छेलाई तैँले हत्या गरिस् भनेर पुलिसले भन्यो भने के हुन्छ भने जस्तो प्रश्न हो यो। कल्पना गर्नुहोस् के हुन्छ। त्यसको पनि जवाब दिन्छु। नेपालको संविधानमा भएको स्पष्ट व्यवस्थालाई स्वतन्त्र न्यायालय जस्तोले उल्लङ्घन गर्ला भन्ने कथम भन्ने शब्दै लाग्दैन। त्यहाँ निर्वाचन आयोग जस्तो स्वतन्त्र निष्पक्ष रूपमा निर्वाचन गर्नुपर्ने खुरुखुरु जुन पार्टीको केन्द्रीय सदस्य बहुमत छ उसले शनाखत गर्न सक्छ। हामी तयार छौँ नि शनाखत हुनलाई। हामी हाम्रा बहुमत सदस्यलाई हामीले अस्ति नै भन्यौँ निर्वाचन आयोगमा गएर तपाईँले बोलाउनुहोस्, हामी प्रत्येक व्यक्तिलाई उभ्याएर शनाखत हुन तयार छौँ। केपी शर्मा ओलीलाई पनि बोलाउनुहोस्, त्यति बेलाका 434 सदस्यहरू कायम छन्, तीमध्ये शनाखत गर्नुहोस् न त, उहाँको बहुमत भयो भने हामी मान्छौँ, हामीले भनेकै छौँ। अनि यस्तो प्रथम दृष्टिमा नै प्रष्ट कुरालाई संवैधानिक निकायले देशको अगाडि संविधानको रक्षा गर्छु भनेर शपथ खाएको, कसैको मोला झिजा धाक धम्कीमा नपरि म काम गर्नेछु भनेको शपथलाई बिर्सेर अर्को दिशामा जान्छ भनेर त्यहाँ कथम भन्ने शब्दको कुनै स्थान हुँदैन भन्ने मेरो एउटा स्पष्ट धारणा। दोस्रो, तपाईँले निर्वाचनको कुरा गर्नुभयो, मैले अघि नै यसको आंशिक जवाब त दिइसकेँ। यो केपी शर्मा ओलीजीले गर्नको लागि निर्वाचन गरेको घोषणै होइन। यो केपी शर्मा ओलीजीमा अतिरिक्त चाहना। तपाईँ हेर्नुहोस् त, देश यत्रो आर्थिक सङ्कटमा छ, उहाँ के गर्नुहुन्छ? 3-4वटा उदाहरण हेर्नुहोस्। झापामा उहाँ 150 करोड खर्च गरेर टावर बनाउनुहुन्छ, दृश्यावलोकन टावर। तपाईँ झापाको 150 करोड खर्च गरेको अग्लो घरबाट के देख्नुहुन्छ? झापामा जताततै खेत बारी। यो उहिलेका राजा महाराजामा उत्पन्न हुने अतिरिक्त चाहनाको एउटा नमुना। दोस्रो, बालवाटारमा प्रधानमन्त्रीको निवास थियो नि। कम्युनिस्ट पार्टीले पुल्चोकमा बसेका पुल्चोकमा रहेका मन्त्री निवासहरू, म पनि त्यहाँ बसेको छु। तपाईँ हेर्न जानुहुन्छ, नेपाली जनताको जीवनस्तरको अगाडि ती भवन के मन्त्री बस्न लायक थिएनन्? र बालवाटारको प्रधानमन्त्री निवास के नेपालको प्रधानमन्त्री अहिलेको जुन हाम्रो आर्थिक स्थिति छ त्यो अनुसार बस्न लायक थिएन? अहिलेसम्मका प्रधानमन्त्री त्यहीँ बसे नि, पञ्चायतका खालका प्रधानमन्त्री पनि त्यहीँ बसे नि। तर केपी शर्मा ओलीमा जुन त्यो अलोकतान्त्रिक दम्भले उहाँलाई कहाँ पुर्यायो? पुल्चोकका सबै मन्त्री निवास भत्काइदिने, करोडौँ खर्च गरेर अब मन्त्री निवास बनाउने, प्रधानमन्त्री निवास भत्काएर त्यहाँ बनाउने, झापामा 150 करोडको टावर बनाउने, उद्घाटन गर्ने, तल केपी शर्मा ओलीले उद्घाटन गरेको भनेर लेख्ने। यी कुराहरूले के देखाउँछ भने यो चुनाव प्रधानमन्त्रीजीले गर्नुको लागि घोषणा गरेकै होइन। उहाँमा यतिले मात्र उहाँ तृप्त हुनुभएको छैन। अहिले हेर्नुहोस् न उहाँको बोलाइ कस्ता छन्। तथ्यसँग कुनै मतलब छैन। उहाँ तथ्यहीन किसिमले उहाँका मानिसहरूलाई गाली गलोजमा अराजनीतिक शब्द प्रयोग गरेर यति उतारिएको छ। यो के को सङ्केत हो? यो चुनाव गर्ने सङ्केत होइन। त्यस कारणले गर्दा तपाईँले चुनावमा भाग लिन नलिने कि भन्ने होइन। अहिले हामी सबै नेपाली जनताको कर्तव्य के भएको छ भने हामीले दुःख गरेर यत्रो खर्च गरेर यत्रो मूल्य चुकाएर ल्याएको संविधानमाथिको प्रहारको विरुद्ध जुधौँ र त्यसलाई जोगाउँ। तपाईँले आधा मिनट मात्रै यो तपाईँले प्रधानमन्त्री केपी ओलीको किडनीसँग सम्बन्धित एउटा विषय यसरी उठाउनुभयो जो तपाईँलाई नसुहाउने प्रसङ्ग उठाउनुभयो, मानिस आलोचना गरिरहेछन्। यो तपाईँले धेरै राम्रो कुरा गर्नुभयो क्या, तपाईँले हेर्न भ्याउनु भएको रहेछ। मैले तत्काल त्यसको खण्डन गरेर के भनेको छु भने यस्तो निकृष्ट कुरा गर्ने केपी शर्मा ओलीले महिलाको किडनी राखेको हुनाले महिलाहरूको बुद्धि हुँदैन, त्यसले उहाँको बुद्धि छैन, त्यो प्रायोजित हो। उहाँका कथित तपाईँले भनेको होइन, मैले त खण्डन उहिले 10 दिन अगाडि गरिसकेँ। मैले अब प्रश्न कोट्याइहाल्नु म भनिहाल्छु। यो उहाँका कथित साइबर सेनाले गरेको प्रायोजित सिर्जना हो र त्यसको मैले मात्रै खण्डन गरेन,
जुन समाचार माध्यमले झुक्किएर त्यो लेख्यो उसले त माफी नै मागिसक्यो। तर देशको प्रधानमन्त्री अस्ति एउटा कार्यक्रममा एकजना मान्छेले मलाई भन्यो उहाँ घरमा श्रीमतीसँग कसरी भेट्नु होला, उहाँका चेलीबेटी जनतासँग लाज मान्नुपर्ने हो। म यहीँबाट भन्छु, आफ्नै मानिसहरूलाई प्रायोजित समाचार छाप्न लगाउने अनि त्यो झुक्क्याएर जसलाई छाप्न लगाए उसले माफी मागिसक्यो, मैले खण्डन गरिसकेँ। अनि त्यसलाई प्रमुखताका साथ बोल्ने प्रधानमन्त्रीलाई देख्दा मैले होइन लाज मान्नुपर्ने, त्यो देशको प्रधानमन्त्रीले नेपाली जनताका सामु मुख देखाउन लाज मान्नुपर्ने हो। हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर भीम रावल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य तथा पूर्व प्रधानमन्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर सत्यको निकट पुग्ने गरी गरिएको संवाद, सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।